एरिया, नन टेक एरिया। त्यसपछि इम्प्लोइमेन्ट जेनेरेसन भयो, मान्छेहरूले काम पायो भन्ने बित्तिकै उनीहरूले इकोनोमिकल्ली केही न केही गेन गरेको हुन्छ। त्यसले गर्दाखेरि त्यो ठाउँमा इकोनोमिक स्टेबिलिटी, सोसियल पिस एन्ड पोजिटिभ एटिट्युड टुवार्ड्स प्रोजेक्ट हुन्छ। जहाँको मान्छेहरूले आफ्नो नजिकको प्रोजेक्टमा काम गरेको हुन्छ त्यो प्रति उनीहरूको सधैँ पोजिटिभ एटिट्युड हुन्छ, जसले गर्दा चाहिँ त्यहाँ चाहिँ पिस मेन्टेन भइराखेको हुन्छ। त्यो एडभान्टेज हो। अब यो लोकल प्रोजेक्टहरू लो टेक्नोलोजीमा बनेकोले युटिलाइजेसन, स्क्यार्स रिसोर्सहरूको अप्टिमम युटिलाइजेसन गरेको हुन्छ। लोकल म्याटेरियलहरूको युज गर्ने कुराहरूदेखि लिएर अब त्यहाँको अन्य कुनै टेक्नोलोजी छ भने पनि पुरानो टेक्नोलोजीहरू युज गरेर त्यसलाई सेभ गरेको हुन्छ र यसले चाहिँ इम्प्याक्ट, इन्भाइरोमेन्टको इम्प्याक्टहरूलाई अलिकति कम गरेको हुन्छ। किन भन्दा लेबर इन्टेन्सिभ प्रोजेक्टमा हाइटेकहरू युज नगरेको भएर यसले चाहिँ इन्भाइरोमेन्टलाई त्यति असर गरेको हुँदैन। अब जस्तो अहिलेको हिसाबमा धेरै जसो बाढी पहिरो गएको ठाउँहरू, त्यस्तोमा अहिले डोजर हिँडेको ठाउँहरू जहाँ चाहिँ अनम्यानेज तरिकाले डेभलपमेन्ट गरेको कन्डिसन भयो, त्यही केसहरू अब लेबरले गर्ने हो भने त्यसमा त्यस्तो किसिमको हाजार्डहरू नआउन सक्छ। इन्भाइरोमेन्टली त्यति धेरै इफेक्टिभ हुँदैन, पोल्युसनको हिसाबले पनि त्यस्तो किसिमको कामहरू हुँदैन भन्ने हिसाबले इन्भाइरोमेन्टमा इम्प्याक्ट चाहिँ यसको त्यति नेगेटिभ हुँदैन जति चाहिँ हाइटेक अनुसार हामीले प्रोजेक्टहरू सञ्चालन गरेको हुन्छ। त्यसपछि लेस क्यापिटल, इन्डिजिनियस टेक्नोलोजी युज गरेको हुन्छ। त्यहीँको आफ्नै लोकल टेक्नोलोजी, जहाँ क्यापिटल कम हुन्छ त्यस्तो ठाउँमा पनि यो चाहिँ लेबर इन्टेन्सिभ प्रोजेक्टहरू युज गरेको हुन्छ। लेस क्यापिटल कुन अर्थमा भन्दाखेरि यदि यही क्यापिटल इन्टेन्सिभ प्रोजेक्ट हुन्थ्यो भने त्यहाँ चाहिँ ह्युज एमाउन्ट अफ क्यापिटल इन्भेस्टमेन्ट अन मेन मेसिनरीहरूमा इन्भेस्ट गरेको हुन्थ्यो। तर यसमा चाहिँ त्यो क्यापिटल चाहिँ रिड्युस भएको हुन्छ। जेनरली चाहिँ लेबर इन्टेन्सिभ प्रोजेक्ट चाहिँ त्यहीँको लोकल टेक्नोलोजीहरू युज गरेको हुन्छ, जसले चाहिँ यसले चाहिँ हाम्रो इम्पोर्टहरू रिड्युस गरेको हुन्छ। त्यसले चाहिँ हाम्रो जति पनि डलरको सञ्चित हुन्छ राष्ट्र ब्याङ्कमा त्यसलाई बढाउने काम गरेको हुन्छ। रिड्युस इम्पोर्ट भन्ने बित्तिकै अब त्यहाँ डोजर लाने, एक्सकाभेटर लाने, क्रेन लाने हो भने त्यो बाहिरबाट किन्न पर्यो, अनि त्यसलाई फेरि युज गर्न फ्युल चाहियो। यी कुनै पनि कुराहरू त्यहाँ नचाहिने भएको भएर यसले चाहिँ इम्पोर्ट रिड्युस गर्छ मेसिनरीहरूको, हाइटेकहरूको। त्यसपछि यसले चाहिँ डलर पनि सेभ गर्छ। एडभान्टेज। अब डिसएडभान्टेजमा टेक्नोलोजी इनोभेसन हुँदैन, लेबर बेसमा त्यस्तो डेभलपमेन्ट त्यति जति पनि टेक्नोलोजी अहिलेको हाइफाई टेक्नोलोजी छ त्यो अनुसारको प्रायोरिटी पाउँदैन र अहिलेको टेक्नोलोजीले गर्दाखेरि त्यो प्रोजेक्ट चाहिँ अहिलेको लेबर बेस प्रोजेक्टमा टेक्नोलोजी इनोभेसनलाई खास इम्पोर्टेन्स दिएको हुन्न। त्यसले गर्दाखेरि त्यसको फेसिलिटिजहरू पाउँदैन त्यो प्रोजेक्टले भन्ने कुराहरू। अब मेसिन बेस नहुने बित्तिकै द्याट्स टेक्स लङ टाइम, लेन्दी हुन्छ प्रोजेक्टहरू। प्रोजेक्ट लाइफ साइकल पनि लेन्दी हुन्छ, टाइम चाहिँ मोर कन्ज्युम गर्छ भन्ने त्यसको डिसएडभान्टेज हो। अब इट इज अनेबल टु ह्यान्डल कम्प्लेक्सिटी भन्ने बित्तिकै कुनै कम्प्लेक्स छ प्रोजेक्टमा, कुनै कम्प्लेक्सिटी आयो भने, कुनै कम्प्लेक्स काम जबहरू आयो भने त्यो बेला लेबरले ह्यान्डल गर्न गाह्रो हुन्छ। त्यसपछि एडभान्स स्किल यसले इम्प्रुभ गर्दैन। त्यसपछि इकोनोमिक ग्रोथ पनि साह्रै लो हुन्छ। प्रोडक्सन कस्ट म्यानुअल्ली हुने बित्तिकै हाई हुने भयो। अनि त्यसको क्वालिटीको कुराहरू पनि युनिफर्मिटी हुँदैन। एउटै कुराहरू सधैँ त्यही लेबरले गर्दाखेरि त्यही इक्वल हुन्छ, एउटै क्वालिटीको हुन्छ भन्ने कुराहरू हुँदैन। द्याट आर द डिसएडभान्टेज अफ यो लेबर इन्टेन्सिभ प्रोजेक्ट हो। अब तिमीहरूलाई यसको एडभान्टेज डिसएडभान्टेजमा केही छ? केही छ तिमीहरूलाई यसमा केही भनिदिनु पर्ने? नो सर। सिम्पल। अरू पोइन्ट पनि थप्न सक्छ। अब मैले त्यहाँ बनाएको पोइन्टहरू बाहेक अन्य केही पोइन्टहरू तिमीले पनि थप्न सक्छौ त्यसमा है। यति पोइन्ट मात्रै होइन, अरू आफूले थप्न पनि सकिन्छ है।
अब एडभान्टेज डिसएडभान्टेज लेबर इन्टेन्सिभमा भइहाल्यो। बेस गरेर सम्झिनु पर्ने लेबरको अन्डर डेभलप कन्ट्रीको अनइम्प्लोइमेन्ट प्रब्लमलाई अलिकति यसले चाहिँ सल्भ गरेको जस्तो कन्डिसन हो। र लेबर इन्टेन्सिभमा जहाँ अनइम्प्लोइमेन्ट हाइटेकहरू युज गर्न सकिन्न, क्यापिटल अलिकति प्रोजेक्टकै क्यापिटल कम छ भने त्यो कन्डिसनमा चाहिँ लेबर इन्टेन्सिभ प्रोजेक्टहरू डिसएडभान्टेज केही छ भने पनि त्यो हुँदाहुँदै पनि यो युज गरिन्छ। त्यो चाहिँ गभर्मेन्टको रेस्पोन्सिबिलिटी पनि हो। धेरै जसो ठाउँमा पहिला WHO युएनकै होला, युएनको फुड फर वर्क भन्ने एउटा प्रोग्राम थियो। दिनभरि काम गर्ने लेबरले मात्रै हाइटेकहरू युज नगर्ने आफ्नो ठाउँको रोडहरू बनाउनको लागि। अनि त्यसपछि बेलुका चाहिँ उसलाई त्यसको बाटर सिस्टम अनुसार 2 पाथी 3 पाथी अथवा 10 किलो जति चामल दिने त्यस्तो किसिमको सिस्टम पनि अहिले 15-20 वर्ष अगाडि चले थियो। अब नेक्स्टमा अब हाम्रो अर्को छ। हेलो भन। हजुरले प्रोडक्सन कस्ट इन्क्रिजेस हेलो भन त, तिम्रो अलि भोइस क्लियर आएन। प्रोडक्सन कस्ट मलाई यसो त्यहाँ मेसेज गर न, ल आवाज राम्रो आएन। डिसएडभान्टेज प्रोडक्सन कस्ट किन हाई हुन्छ भन्न खोज्या? हजुर सर। अब प्रोडक्सन कस्टको कुरामा जस्तो मास प्रोडक्सन गर्ने कुरामा पर युनिट कस्ट कम हुन्छ। प्रोडक्सन कस्ट इन्क्रिजमा तिम्रो मास प्रोडक्सन गर्नु र लेबर इन्टेन्सिभ हुनुमा चाहिँ प्रोडक्सन कस्ट अभियसली किन हुन्छ भन्दाखेरि लेन्दी टाइम हुन्छ। लेन्दी टाइम हुने बित्तिकै त्यो चाहिँ प्रोडक्सन कस्ट इन्क्रिज भइहाल्छ। लो टेक्नोलोजी सिस्टममा र अटोमेटिक लेबर र म्यानुअल र अटोमेटिक सिस्टममा जति पनि प्रोडक्सन युनिट्स हो, प्रोडक्सन युनिट उही टाइमको कम्पेरिजन गऱ्यो भने प्रोडक्सन युनिट कम आउने भएको भएर अब इक्जाम्पल तिमीलाई दिँदाखेरि जस्तो 100 जना मान्छेले रोड गरे, रोड खने, 100 जना मान्छेले रोड खन्दाखेरि एक दिनमा 10 मिटर खन्यो बनायो भन्यो भने त्यसैलाई हामीले एक्जाभेटरहरू लगाइदियो भने त्यसले एक दिन 100 मिटर खन्ने भयो। हिसाबमा के भयो, 10 टाइम बढी उसले काम गर्यो। खर्चको हिसाब दुईटाको पर मिटरको हिसाब गर्यो भने त्यो कन्डिसनमा चाहिँ लेबर इन्टेन्सिभ चाहिँ पर युनिट पिसको हिसाबले, पर युनिट मिटरको हिसाबले त्यो चाहिँ के हुन्छ, प्रोडक्सन कस्ट इन्क्रिज हुन्छ। किन भन्दा यो प्रोडक्टको लाइफ साइकलै धेरै हुन्छ लेबर इन्टेन्सिभले गर्दा। त्यो हिसाबले भन्न खोजेको। क्लियर भयो? हजुर सर। ल अरु कसै केही छ? ल नेक्स्टको आएँ त म। नेक्स्टमा capital intensive project. That types of project are suitable for high level capital investment, highly automated, long term investment, high skill manpower, mass production, profit motive project. यस्ता किसिमका जहाँ चाहिँ मास प्रोडक्सनको कन्सेप्ट आउँछ, जहाँ चाहिँ टाइम प्रोजेक्टको टाइम फ्रेम चाहिँ लिमिटेड हुन्छ, हामीसित क्यापिटल इन्भेस्टमेन्ट हाई छ, अटोमेटेड हामीसित टेक्नोलोजी छ, लङ टर्म इन्भेस्टमेन्टको हिसाबले क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरू अलवेज दे आर प्रफिट मोटिभेटेड हुन्छ। प्रोजेक्ट कम्प्लिट भइसकेपछि एज अ बिजनेसको रूपमा जाँदाखेरि त्यसको गोल भनेको के हुन्छ, प्रफिट मोटिभ हुन्छ। अब यसको फाइदा के छ त? हाई लेभलमा म्यान पावरहरू लगाउँदाखेरि, हाई इन्भेस्टमेन्ट गर्दाखेरि, हाई इन्भेस्टमेन्ट गरेर गुड्सहरू सर्भिसहरू गर्दाखेरि के फाइदा छ भनेर हेऱ्यो भने प्रोडक्टिभिटी हाई हुन्छ। एज अ अटोमेसन हाइटेक लाउने बित्तिकै लङ टर्ममा प्रफिट हुन्छ। लङ टर्मको हिसाबले प्रफिट मोटिभै हुन्छ, इन्टेन्सनै प्रफिट मोटिभ गर्ने हुन्छ क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरूको। त्यसपछि टेक्नोलोजी ट्रान्सफर हुन्छ। अहिलेको ग्लोबलाइजेसनको हिसाबमा तिमीले कुनै अमेरिका, जापानबाट, चाइनाबाट कुनै
इक्विपमेन्ट ल्यायो भने त्यो इक्विपमेन्ट यहाँ चलाउन जान्ने सिक्ने हुन्छ, त्योबाट टेक्नोलोजी ट्रान्सफर हुन्छ। त्यस्ता कुराहरू सबैमा मेसिनमा मात्रै होइन, अन्य अन्य जहाँ जहाँ जबहरू डिफाइन भएको हुन्छ, जब गर्ने टेक्नोलोजी फरक फरक हुँदाखेरि यहाँको लोकलले पनि त्यो टेक्नोलोजीहरू गेन गरेको हुन्छ, त्यो सिकेको हुन्छ। र नेक्स्टमा छ युनिफर्मिटी इन प्रोडक्सन। प्रोडक्सनमा युनिफर्मिटी हुन्छ, क्वालिटी एउटै हुन्छ, स्पेसिफिकेसन सबैको एउटै हुन्छ हाइटेकबाट गर्दाखेरि। अब मास प्रोडक्सन हो भने प्रोडक्सन कस्ट डिक्रिज हुन्छ है यो केसमा। र जहिले पनि क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरू ह्युज भोल्युममा हुने भएको भएर त्यसको प्रोडक्सन कस्ट चाहिँ अलवेज लेबर इन्टेन्सिभसित कम्पेरिजन गर्दाखेरि अलवेज प्रोडक्सन कस्ट डिक्रिजेस अथवा प्रोडक्सन कस्ट पर युनिट इज लेस देन लेबर इन्टेन्सिभ प्रोजेक्टहरू हुन्छ। कन्डिसन के भन्दाखेरि मास प्रोडक्सनको कन्डिसनमा अब जहाँ ठुलो प्रोजेक्टहरू हुन्छ त्यस्तो प्रोजेक्टहरूमा चाहिँ प्रोडक्सन कस्ट कम हुन्छ। र टाइम सेड्युलको हिसाबले गर्दा पनि हामीले राखेको सेड्युल जति छ त्यो टाइममा रिक्वायरमेन्ट अनुसारको मेसिनहरू आयो भने त्यही अनुसार हाम्रो के हुन्छ भन्दाखेरि प्रोजेक्ट कम्प्लिटेड अन टाइम हुन्छ। यो चाहिँ एडभान्टेज अफ क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरू भयो। अब के छ त डिसएडभान्टेजहरू? अब यसले अभियसली भइहाल्यो, मे क्रिएट अनइम्प्लोइमेन्टको केसहरू हुन सक्ने हो। 100जना लेबरले गर्ने काम दुईटा यो मेसिनले गर्न सक्छ अथवा एउटा मेसिनले गर्न सक्छ भन्ने बित्तिकै त त्यो कन्डिसनमा अब अनइम्प्लोइमेन्ट जेनेरेसनको रेट हाई हुने भयो। अब रिक्वायर लार्ज इन्भेस्टमेन्ट, अब मेन मेसिनहरू अटोमेसनहरू हुने बित्तिकै द्याट प्रोजेक्ट इन्भेस्टमेन्ट बिङ हाई। र यसको अर्को बेफाइदा भनेको त्यो जति पनि इन्भेस्टमेन्ट मेसिनरीहरूको छ, प्लान्टहरूको छ, दे आर अभियसली इन डिप्रिसिएटेड। अनि डिप्रिसिएसनको कस्ट चाहिँ प्रत्येक वर्ष के हुन्छ भन्दाखेरि कम्पनीले बियर गरेको हुन्छ, त्यो पनि हाम्रो प्रोडक्सन कस्टमा आएर जोडिएको हुन्छ। त्यसपछि यो चाहिँ अनसुइटेबल फर स्मल प्रोजेक्ट जहाँ लो क्यापिटल हुन्छ, लो टेक्नोलोजी हुन्छ, त्यस्तो खालका स्मल प्रोजेक्टहरूको बजेट नै कम भएकोमा त यो सुइटेबल हुँदैन। इन्भाइरोमेन्टको यसले एडभर्स इफेक्ट गराएको हुन्छ इन्भाइरोमेन्टमा त अब तिमीले बुझिहाल्यौ, टेक्नोलोजी हाइटेक युज गर्ने बित्तिकै सोइलको कन्डिसनहरूदेखि लिएर त्यो पोल्युसन हुनेदेखि लिएर साउन्ड पोल्युसन, एयर वाटर पोल्युसनहरू सबै किसिमको पोल्युसनहरू यसको डिसएडभान्टेजमा पर्छ। त्यसपछि यसले ह्युमन फ्याक्टरलाई इग्नोर गरेको हुन्छ। जति पनि इम्फेसिस हुन्छ त्यसले चाहिँ अटोमेसनमा अटोमेटिक सिस्टममा मात्रै फोकस गरेको हुन्छ यसको। अब अनइक्वल डिस्ट्रिब्युसन इन इन्कम इन सोसाइटी भन्ने बित्तिकै यो जति पनि हाम्रो मेन यो टेक्नोलोजीहरू युज गरेको त्यो टेक्नोलोजीको ठ्याक्कै हाम्रो चाहिँ जति पनि क्यापिटल छ त्यो क्यापिटल चाहिँ बाहिर गइराखेको हुन्छ। हाम्रो देशको हिसाबमा हेर्दाखेरि हामीसित त्यो टेक्नोलोजी छैन। टेक्नोलोजी नभएपछि बाहिर इम्पोर्ट गर्नु पर्यो, त्यसलाई चलाउने फेरि त्यो स्किल म्यान पावर ल्याउनु पर्यो, मेन्टेनेन्स गर्ने अर्को मान्छे ल्याउनु पर्यो, स्पेयर पार्ट्स फेर्नु पर्यो। यस्ता किसिमले गर्दाखेरि यो चाहिँ पैसा यति सबै के हुने भयो त बाहिर जाने भयो। र यहाँको जो मान्छेहरू छ पोर सिटिजनले चाहिँ यसबाट धेरै बेनिफिट नपाउने भयो। अनइक्वल डिस्ट्रिब्युसन सोसाइटीको हिसाबले हेर्दाखेरि यो चाहिँ इक्वल्ली यो डिस्ट्रिब्युट भएको देखिँदैन यो क्यापिटल इन्टेन्सिभ प्रोजेक्टमा। अब जेनरल यति हो। यसमा अब तिमीहरूको केही छ क्यापिटलमा? केही क्वेसन छ? भयो नेक्स्ट जाम त्यसो भने। अरू कसैलाई ल 1 मिनट तिमीहरूलाई म टाइम दिन्छु, कसैलाई केही छ भने सोध। अनि नेक्स्ट जामलाई हाम्रो यो च्याप्टर क्लासिफिकेसन अफ प्रोजेक्ट यो पछि सिद्धियो। त्यसपछि अब नेक्स्ट टपिक्स च्याप्टर 1 को। ल सुरक्षाले लास्ट पोइन्ट फेरि एकचोटि भन्नु होला भनेर भनिछन् है। अनइक्वल डिस्ट्रिब्युसन अफ इन्कम इन सोसाइटी भन्ने बित्तिकै
डिस्ट्रिब्युसन जति पनि इन्कम छ त्यो इन्कमको हिसाबले हामीले हेरेको हो त्यसलाई। अब इन्कमको हिसाबले हेऱ्यौ भने प्रोजेक्टबाट बेनिफिटेड को हुन्छ त? प्रोजेक्टबाट बेनिफिट हुने भनेको त त्यसको स्टेक होल्डरहरू हो, त्यसमा काम गर्ने लेबरहरू होला, प्रोजेक्ट म्यानेजर होला, इन्जिनियर होला। अब त्यसमा जति पनि इन्भल्भ स्टेक होल्डर हुन्छ त्यो पोजिटिभली हिसाबले बेनिफिटेड भएको हुन्छ। अहिले हामीले इन्भाइरोमेन्टको कुरा नगर्दाखेरि इकोनोमीको हिसाबले मात्रै हेर्दाखेरि त्यो चाहिँ अब अनइक्वल डिस्ट्रिब्युसन किन भयो त भन्दाखेरि जति पनि हाइटेक इक्विपमेन्टहरू भयो, स्किल म्यान पावर भयो, मेन्टेनेन्स गर्ने क्रिउहरू भयो, त्यो सबै हाम्रो के भयो त इम्पोर्ट हुने भयो। इम्पोर्ट हुने बित्तिकै त्यो किन्नको लागि जति पनि हाम्रो एक्सपेन्सेस हुन्छ त्यो चाहिँ बाहिर जान्छ। अब तिम्रो लेबर इन्टेन्सिभमा के हुन्थ्यो भन्दाखेरि लोकल पिपुल इम्प्यासिस हुन्थ्यो। लोकल पिपुलहरू त्यहीँकोले जसलाई इन्ट्रेस्टेड छ त्यो मान्छे आएर त्यहाँ इन्भल्भ हुनु पाउँथ्यो। अब यसमा त तिम्रो इन्ट्रेस्ट भए पनि लोकल पिपुलहरू त्यहाँ आउने भएन। जति पनि इन्कम छ त्यहाँ काम गर्नेको इन्कम लोकलको भन्दा पनि त्यो सबै क्यापिटलतिर ओरिएन्टेड भयो, मेसिनरीतिर ओरिएन्टेड भयो। त्यो पैसा जति खर्च हुन्छ त्यसको केही पर्सेन्टहरू चाहिँ लेबर इन्टेन्सिभमा लेबरले पाउँथ्यो भने यसले चाहिँ मेसिनले पाएर त्यो मेसिनले बाहिर जाने भयो पैसा। त्यो भएर इक्वल डिस्ट्रिब्युसन भएन भन्न खोजेको। क्लियर भयो सुरक्षा? सुरक्षा नेउपाने ल नेक्स्ट जाम है त। त्यसो भने नेक्स्ट स्लाइड जान्छु म। हुन्छ सर हुन्छ। ल नेक्स्ट छ के ढिलो भयो पढाएको? मैले त एकदम ढिलो भनेछु है। ठिकै छ सर। अरूलाई सोध्नु नै मैले त गफरे जसरी पढाएको छु है, क्लासमा पढाए जसरी पढाएको छैन। यो स्लाइडबाट मैले आनन्द गफरे जसरी पढाएको छु, क्लासमा त्यसरी मैले गरेकै छैन है। अरू कसैलाई ढिलो भयो भने जस्तो लाग्छ अथवा छिटो भयो भने जस्तो लाग्छ भने फिडब्याक देऊ। नभए मैले यही स्टाइललाई कन्टिन्यू गर्छु। ल नेक्स्टमा छ प्रोजेक्ट अब्जेक्टिभ एन्ड गोल च्याप्टर 1.3। फर्स्टमा हामीले अस्ति पनि भनियो प्रोजेक्ट क्लियर क्यारेक्टरिस्टिकमा पहिलो नम्बरमा थियो प्रोजेक्टको अब्जेक्टिभ स्पेसिफिक हुनुपर्छ भनेर हामीले हेरिएको थियो। प्रोजेक्टको अब्जेक्टिभ गोलहरू स्पेसिफिक हुनुपर्छ भनेर फर्स्ट नम्बरमा थियो। त्यसमा मैले तिमीहरूलाई स्मार्ट हुनुपर्छ है, गोलहरू अब्जेक्टिभहरू स्मार्ट हुनुपर्छ भनेर स्मार्ट भनेको के हो भन्ने कुराहरू पनि मैले गरेको थिएँ। खास गोल भन्ने बित्तिकै के हो त गोल, त्यसपछि अब्जेक्टिभ भनेको के हो। तिमीले केही सोच्यौ भने अहिले सिम्पली रूपमा अहिले तिमीले मानौ म 10 वर्षपछि नेपालको टप मेकानिकल इन्जिनियर हुन्छु भन्यो भने त्यो एउटा तिम्रो गोल भयो। 10 वर्षपछि भनेपछि टाइम फ्रेम भयो। तर कसरी के हुन्छ त्यहाँ त्यसको सिम्प्लिफाई गर्दै गयो भने त्यसलाई फेरि ब्रेकडाउन गर्न सकिन्छ। त्यो गोललाई गोल मात्रै राखेर त्यो गोल मात्रै राख्यो भने गोल सँगसँगै के हुनुपर्छ भन्दाखेरि त्यसको स्पेसिफिक हुनु पऱ्यो, मेजरेबल हुनु पऱ्यो, एकी भएर रियलिस्टिक हुनु पऱ्यो, टाइम फ्रेम चाहिँ फिक्स हुनु पऱ्यो। त्यो मात्रै गोललाई गोल भनिन्छ। नत्र भने त्यो बाहेककोलाई हामीले उइस भनिन्छ। गोल त हामीले एउटा राख्यौँ, हामीले एउटा दिमागमा एउटा आइडिया ल्याउँ नि त हो नि कुनै प्रोजेक्टको बारेमा। अहिले हामीले कुरा गर्दाखेरि कुनै प्रोजेक्टको बारेमा सोच्यौँ भने अब एउटा मेकानिकलले म दुइटै यो आइसी प्लस यो इलेक्ट्रिक दुइटाको कम्बाइन भएको एउटा इन्जिन निकाल्छु, म त्यस्तो किसिमको कार बनाउँछु भन्यो भने त्यो एउटा गोल भयो। अब गोल सेटिङ गर्दाखेरि त्यो गोललाई कसरी तिमीले ठ्याक्कै पेपर वर्कबाट आइडियाबाट पेपर वर्कबाट फिजिकल वर्कमा लान्छौ त नि भन्यो भने त्यो गोल सेटिङको डेभलपमेन्ट स्टेजहरू एक्सन प्लानहरूलाई चाहिँ गोल सेटिङ भनेर भनेको हुन्छ। अब सेटिङ गोल्स फर्स्ट इज द स्टेप इन टर्निङ द इनभिजिबल इन्टु द भिजिबल। आइडिया पेपरमा गयो, पेपरमा गएकोलाई फिजिकल्ली कसरी तिमीले भिजिबल बनाउँछौ, द्याट इज द सेटिङ अफ गोल भयो। एउटा मात्रै सोच्नु भनेको
त्यहाँ चाहिँ तिम्रो आइडिया जेनेरेसन भयो। आइडिया जेनेरेसन सधैँ त्यो फुलफिल हुन्छ, सधैँ त्यो रियलिस्टिक हुन्छ भन्ने पनि हुँदैन। प्लान बिनाको गोल जस्ट अ विश, अ गोल विथआउट अ प्लान इज जस्ट अ विश पनि भनेको हुन्छ। त्यो भएर गोल मात्रै सोध, आइडिया मात्रै जेनेरेसन गर्नु ठुलो कुरो होइन, तर गोललाई कसरी एचिभ गरिन्छ भन्ने कुराहरू चाहिँ मेन कुराहरू हो। अब प्रोजेक्ट अब्जेक्टिभ एन्ड गोलमा के भन्छ भन्दाखेरि यो गोल र यो प्रोजेक्टको गोल र अब्जेक्टिभमै कस्तो छ भन्दाखेरि दुइटै एउटै हो, गोल पनि एउटै हो, अब्जेक्टिभ पनि एउटै हो भन्ने कुराहरू हुन्छ। तर गोलको फर्स्ट इनिसियल स्टेज कुनै पनि प्रोजेक्टको आइडिया जेनेरेसन गर्नु, त्यो स्टेटमेन्टलाई कसरी एकम्प्लिस गर्ने भन्ने कुराहरू चाहिँ गोलबाट आउने हो। यो चाहिँ सुरुको स्टेज, हाई लेभलको स्टेटमेन्ट भन्छ। त्यो ओभरअल कन्टेन्टहरू प्रोजेक्ट कसरी एकिभ हुन्छ भन्ने कुराहरू चाहिँ त्यसलाई फर्दर के हो त्यसको अब्जेक्टिभ भन्ने कुराहरू गोलले दिएको हुन्छ। अब अब्जेक्टिभ भन्ने बित्तिकै लोअर लेभल स्टेटमेन्ट भन्छ, त्यो स्पेसिफिक ट्यान्जिबल प्रोडक्ट डेलिभरेबल यस्ता किसिमका कुराहरू अब्जेक्टिभमा आउँछ। तर गोल र अब्जेक्टिभ चाहिँ धेरै ठाउँमा एउटै हो पनि भन्ने कुरा छ होइन। धेरै मान्छेहरू, धेरै म्यानेजमेन्टका उहरूले गोल र अब्जेक्टिभ चाहिँ दे आर सेम भनेर भन्छ। कहीँ चाहिँ फेरि गोल र अब्जेक्टिभ फरक हो है। गोल चाहिँ लङ टर्म भिजन हुन्छ, तर अब्जेक्टिभ चाहिँ लो लेभल स्टेटमेन्टमा जति पनि काम गर्ने हो स्पेसिफिकल्ली त्यो टाइम फ्रेमलाई राखेर अब्जेक्टिभ सेटिङ गरेको हुन्छ। र कन्क्लुजनमा के भन्छ भन्दाखेरि गोल भयो, अब्जेक्टिभ चाहिँ सब गोल्स हो भनेर भनेछ। तर यो चाहिँ आइदर यो जति पनि गोल र उसको डिफिनेसन छ, यो एज अ आर्ट हो कि साइन्स हो भनेर हामीले जति म्यानेजमेन्टलाई भनिन्थ्यो, त्यस्तै किसिमको गोल पनि त्यस्तै किसिमकोले डिफाइन गरेको छ। अब गोलमा दुई प्रकारको हुन्छ, सर्ट टर्म गोल। सर्ट टर्म गोल भनेको एकदम कमिङ नियर फ्युचरको लागि गर्ने, आजको, यो हप्ताको, यो महिनाको, इभन दिस इयर्स। तिमीले चाहिँ यो चाहिँ एकदम फास्ट तिमीले कसरी एकम्प्लिस गर्छौ, छिटो गर्छौ भने त्यो चाहिँ सर्ट टर्मको गोलहरू जति, त्यो चाहिँ टायर्समा चाहिँ सर्ट टर्म गोल भयो। अब लङ टर्म गोल, सो इट टेक्स अ लङ टाइम टु एचिभ, लामो समयमा त्यो हुन्छ भने त्यसलाई चाहिँ लामो समय त्यसले लिन्छ भने त्यो किसिमको गोलहरूलाई चाहिँ लङ टर्म गोल भन्छ। अब वाट इज स्मार्ट गोल? अस्ति पनि मैले भनेको छु, स्पेसिफिक हुनु पऱ्यो, मेजरेबल हुनु पऱ्यो, एचिभेबल हुनु पऱ्यो, रियलिस्टिक, टाइमली हुनु पऱ्यो। त्यसो भने हाम्रो गोलको एउटा इक्जाम्पल हेऱ्यो भने अहिलेको जस्तो हाम्रो सिनेरियोमा गभर्मेन्टले इन्स्टलेसन अफ भेन्टिलेटर भनेर भनिदियो। इन्स्टलेसन अफ भेन्टिलेटर भन्यो भने त्यो चाहिँ एक हिसाबले इन्स्टलेसन गर्ने कुरा चाहिँ के भयो भन्दाखेरि स्पेसिफिक हो। इन्स्टलेसन गर्ने कुरा स्पेसिफिक कुन हिसाबमा भयो भन्दाखेरि भेन्टिलेटरको कुरा आयो, कोरोनाको बिरामी राख्नको लागि त्यो चाहिँ स्पेसिफिक हुनुपर्छ त्यो गोल चाहिँ भन्यो भने। अब त्यो भेन्टिलेटर राख्ने भन्ने भन्दैमा त्यसले पुरै कुराहरू दिएको हुँदैन, कहिले राख्ने भन्ने कुराहरू होला, कस्तो किसिमको राख्ने, कुन ठाउँमा राख्ने भन्ने कुराहरू त्यसले, जस्तो 1000वटा भेन्टिलेटर काठमाडौँको एउटा हस्पिटलमा हामीले 1 महिनाभित्र राख्छौँ भन्यो भने द्याट इज द स्पेसिफिक भयो। भेन्टिलेटर हामी काठमाडौँमा राख्छौँ भन्यो भने एउटा चाहिँ स्पेसिफिक के भयो भन्दाखेरि गोल चाहिँ स्पेसिफिक भयो। अब नेक्स्टमा मिजरेबल भनेपछि हाउ मच, हाउ मेनी भन्ने कुराहरू, 1000 क्वान्टिटी विथिन 1 मन्थ एट काठमाडौँ भ्याली भन्यो भने द्याट इज द मिजरेबल भयो। कतिवटा ल्याउँछ गभर्मेन्टले, कतिवटा राख्ने उसको गोल छ भने 1000वटा। स्पेसिफिक भन्ने बित्तिकै के ल्याउने हो त नि, पिपी ल्याउने हो अथवा मास्क ल्याउने भन्दा भेन्टिलेटर ल्याउने हो है। भेन्टिलेटर इज स्पेसिफिक प्रोजेक्ट भयो, गोल भयो त्यो। त्यसपछि एचिभेबल छ कि छैन भन्यो भने यो साँच्चै रियल्ली 1000वटा ल्याउन सक्छ त भन्यो भने त्यो चाहिँ गभर्मेन्टले गर्न सक्छ। त्यो अहिलेको मार्केटको कन्डिसनमा जहाँ चाहिँ स्क्यारसिटी भएको हिसाबले त्यो एउटा पोर्सन होला, पाटो होला, तर गभर्मेन्टले चाहिँ 1000वटा भेन्टिलेटर ल्याउँछु 1 महिना भन्यो भने द्याट इज द एचिभेबल हो। त्यसो भने त्यो एचिभ नहुने कुरा के हो त नि भन्यो भने, जस्तो तिमीले आई वान्ट टु बिकम अ मेकानिकल इन्जिनियर विथिन 3 इयर्स भन्यो भने त्यो त 3 इयरमा त त्यो त एचिभै हुँदैन, किन भन्दा इट टेक्स 4 इयर टु कम्प्लिट इन्जिनियरिङ।
4 वर्षमा भन्ने कुरो तिमीले 3 वर्षमा सक्छु भन्यो भने त एचिभेबलै भएन। त्यही भएर 1 लाखवटा ल्याउँछु भन्यो भने गभर्मेन्टले त्यो एचिभ नहुन सक्छ, तर 1000वटा गभर्मेन्टले ल्याउने भन्ने कुरो चाहिँ यो चाहिँ एचिभ हुन्छ है भन्ने कुराहरू हुन्छ। अब रियलिस्टिक के हो त, के त्यो रियल छ त? त्यो प्रोजेक्टहरू हामीले सोचेको जस्तो हुनसक्छ त भन्दा नि 1000वटा भनेको केही कुरो होइन, यो चाहिँ रियलिस्टिकै छ भन्यो भने अब यो 1000वटा ल्याएर कहाँ राख्छ त नि? 1000वटा ल्याएर राख्ने ठाउँ पनि त फिक्स हुनु पऱ्यो नि। 50वटा हस्पिटललाई म 20वटा बाँड्छु भन्यो भने रियलिस्टिक होला। अब म हस्पिटल बनाउन थाल्छु अनि त्यसपछि 1000वटा राख्छु भने त्यो रियलिस्टिक नहुनसक्छ, किन हस्पिटल बिल्डिङ बन्नै 1 महिनाभन्दा बढी लाग्छ। तर हाम्रो त मिजरेबल के छ, विथिन 1 मन्थमा यो भेन्टिलेटरहरू ल्याएर राख्ने भन्ने कुराहरू छ। नेक्स्टमा छ टाइम बााउन्ड। विथिन 1 मन्थ भन्यो भने स्पेसिफिक भयो, टाइम फ्रेम स्पेसिफिक भइहाल्यो। त्यो स्पेसिफिक डेट भयो भने कमिटमेन्ट टु डेडलाइन कम्प्लिट हुन्छ कि हुन्न, त्यो डेटमा टाइमली भयो कि भएन भन्यो भने त्यो डेटमा कम्प्लिट हुने नहुने भन्ने कुरा त्यो चाहिँ कस्तो भन्दाखेरि ठ्याक्कै रियलिस्टिक हुनु पऱ्यो। तर टाइम फ्रेम चाहिँ फिक्स हुनु पऱ्यो। टाइम फ्रेम फिक्स नभएको चाहिँ प्रोजेक्टै हुँदैन। अब 1000वटा मैले यो 1 सेप्टेम्बर 2022 लास्ट फर 30 सेप्टेम्बरमा गर्छु 1 महिनामा भन्यो भने यो चाहिँ टाइमली बााउन्ड पनि भयो। द्याट इज द स्मार्ट गोल भन्ने कुराहरू यसले दिन सक्छ। स्मार्ट गोल अथवा अब्जेक्टिभ है। अब गोल र अब्जेक्टिभमा फरक के छ भन्ने कुराहरू होला। अब यो त्यही हो, स्पेसिफिक क्लियरली डिफाइन, भेग हुन भएन। अब त्यो बुझ्दै नबुझिने कुरा भयो भने यो चाहिँ भेग चाहिँ यो चाहिँ हुँदैन, स्पेसिफिक हुँदैन भन्ने कुरा। अरू चाहिँ त्यही कुराहरू हो। अब गोल सेटिङका के छन् त स्टेप भन्यो भने पहिला गोल के हो, आइडेन्टिफाई गोल। सेकेन्डमा सेट अब्जेक्टिभ। अब्जेक्टिभहरू भन्ने त्यही सब गोल्स हो भनेर मैले भने। गोल्स चाहिँ एउटा भेग भयो, त्यो चाहिँ लङ टर्म भयो, लङ टर्म एकदम लङ टर्मको हिसाबले भयो। तर त्यो गोललाई कसरी हामीले फुलफिल गर्न सकिन्छ भन्यो भने सेट अब्जेक्टिभ। घर बनाउँदैछ भने घर एउटा भयो, तिमीले 2-3 महिना अगाडि प्लानिङ गरेको हुन्छ, यो कोठा यहाँ यति तलाको, यति मसित बजेट छ, त्यसपछि मेरो टोयलेट यहाँ हुन्छ, मेरो पूजा कोठा यहाँ हुन्छ, मेरो सिटिङ यहाँ हुन्छ, किचन डाइनिङ यहाँ हुन्छ, त्यसपछि गेस्ट रुम यहाँ हुन्छ, बेडरुम यहाँ हुन्छ भन्ने कुराहरू तिमीले एउटा घर बनाउने यति स्क्वायर फिटको एउटा गोल भयो तिम्रो। म 1 वर्षमा सिद्ध्याउँछु भन्ने गोल भयो। एचिभेबल 1 वर्षमा हुनसक्छ, सानो घर, रियलिस्टिक पनि हो। त्यसपछि टाइम बेस पनि तिमीले गरिदियो भने अब सेट अब्जेक्टिभ। अब त्यसलाई कामहरू अब त्यो गोललाई सब गोलमा कसरी परिणत गरिन्छ भन्दाखेरि पहिला घर बनाउँदा त तिम्रो फाउन्डेसन चाहियो। फाउन्डेसनमा पनि अब तिम्रो अर्थको एक्जाभेसन गर्ने कुराहरूदेखि लिएर कोलम सेटिङ गर्ने कुराहरू ती चाहिँ फेरि सब डिभाइडेड भयो भने विथिन टाइम फ्रेम, विथिन कस्ट, क्वालिटीका कुराहरू त्यहाँ आयो भने त्यो सानो काम जोड्दै लगायो भने द्याट इज द विथिन टाइम फ्रेममा भएको, द्याट इज अब्जेक्टिभ भयो। त्यो अब्जेक्टिभहरू गोल्स धेरै हुन सक्छन्, गोल्सका सब अब्जेक्टिभहरू धेरै हुन सक्छ। अब त्यसमा रिस्क के छ, अब्स्ट्याकल के छ त नि त्यसमा भनेर तिमीले प्रोजेक्टमा हेर्न सक्छौ। लिस्ट अफ अब्स्ट्याकल, त्योसित मिट गर्ने कसरी हो, ती रिस्कहरूलाई कसरी हामीले मिटिगेसन गर्ने हो भन्ने कुराहरू भयो। त्यसको काम कसले गरिदिन्छ त? यो हामीले एउटा ठेकेदारलाई दिने हो घर बनाउन, अथवा एउटा फ्याक्ट्री बिल्डिङ बनाउन कसलाई दिने हो त? कन्ट्र्याक्टरलाई दिने हो, सब कन्ट्र्याक्ट गर्ने हो उसले, के हो त? त्यसपछि त्यो अनुसारको लिस्ट अफ स्किल के चाहिने हो त? अब हामीलाई मेकानिकल इन्जिनियर चाहिने हो, इलेक्ट्रिकल इन्जिनियर चाहिने हो, अथवा सिभिल ओभरसियर भए हुन्छ। यतिवटा स्किल म्यान पावर, यतिवटा अनस्किल म्यान पावर, मेन मेसिनहरू यो स्पेसिफिकेसनको भन्ने कुरा। रिसोर्स पनि हामीले सबै लिस्ट स्किलमा रिसोर्स सबै कुराहरू, म्यानको, मेसिनको, अनि त्यसपछि बजेटको कुराहरू, क्वालिफिकेसनका कुराहरू अब लिस्ट अफ स्किल भइसकेपछि प्लानिङ गर्दाखेरि ती कुराहरू हामीले डेभलप अफ प्लानमा हामीसित के रिसोर्सहरू छ, के चाहिने हो हामीलाई भन्ने कुराहरू प्लान गरिसकेपछि अब हामीलाई यो भइसकेपछि के हुन्छ त? प्रोजेक्ट कम्प्लिट भयो। प्रोजेक्ट कम्प्लिट हुँदाखेरिको गोल्सले के भन्छ त भन्दाखेरि गोल्स सेटिङ गर्दै हामीलाई त्यसको स्कोप हुन्छ। अब हाउ विल इट बेनिफिट पिपुल अथवा मी अथवा अफिस भन्ने केही होला, के फाइदा हुन्छ त नि यो? अब त्यो लिस्ट अफ बेनिफिटहरू हामीले गरेको हुन्छ गोल सेटिङको हिसाबमा। जेनरली यति 7वटा कुराहरू हामीले चाहिँ लिस्ट गोल सेटिङमा गरिन्छ। अब खासै ठ्याक्कै यो गोल र अब्जेक्टिभ भन्ने खालि एउटै हो भन्ने
हो कि होइन भन्ने कुराहरू आउँदाखेरि जे तिमीले सोच्यौ फाइनल रिजल्ट के हुन्छ भनेर सोच्यौ 20 मेगावाटको हाइड्रो पावर बनाउँछौ तिम्रो गोल हो। गोल 20 मेगावाटको हाइड्रो पावर बनाउँछु भने नि कहाँ हो ठाउँ कहाँ हो कुन हो कहिलेबाट सुरु गर्ने हो त्यसपछि अब्जेक्टिभहरू स्पेसिफिक रिजल्ट त्यसले 20 मेगावाट बनाउनको लागि के चाहिन्छ त भन्यो भने यो चाहिँ सर्ट टाइम फ्रेममा त्यसले के गर्छ भन्दाखेरि लङ टर्मलाई सानो वर्क ब्रेकडाउन स्ट्रक्चरमा ढालिदिएको हुन्छ। त्यो भएर लङ टर्मलाई सर्ट टर्ममा जति पनि कामहरू हुन्छ वर्क ब्रेकडाउन स्ट्रक्चरले कामहरूलाई अब्जेक्टिभले त्यसरी त्यो टाइम फ्रेममा त्यो गोल एचिभ गर्नको लागि सब गोललाई नै हामीले गरिन्छ। अब यो गोल भन्ने बित्तिकै 20 मेगावाट हाइड्रो पावर अब्जेक्टिभ भयो भने अब मोर स्पेसिफिक कसरी हुन्छ त नि भन्यो भने अब त्यसमा मोर स्पेसिफिक भन्ने बित्तिकै गोल त्यति भयो। त्यो गोल एचिभ गर्ने कुराहरू मेसिनका कुराहरू होला प्रोजेक्ट म्यानेजर फिक्स गर्ने भन्ने कुरा होला बजेटको कुरा होला स्पेसिफिकेसनका कुराहरू होला कुन टाइम फ्रेम हो कस्तो किसिमको भन्ने कुराहरू चाहिँ यो चाहिँ अब्जेक्टिभले डिफाइन गरिदिएको हुन्छ। गोल एउटा हुन्छ अब्जेक्टिभ धेरै हुनसक्छ अब्जेक्टिभ सँगसँगै पनि चलेको हुन्छ त्यही प्रोजेक्टको। यो चाहिँ अब गोल्स आर जेनरल इन्टेन्सन टुवर्ड द अटेनमेन्ट अफ समथिङ अब्जेक्टिभ आर प्रिसाइज एक्सन फर एक्म्प्लिमेन्ट अफ स्पेसिफिक टास्क स्पेसिफिक टास्कलाई गऱ्यो भने जस्तो हाम्रो यहाँ चाहिँ एउटा 20 मेगावाटको भयो अब त्यसलाई 4वटा हामीलाई पेल्टन टर्बाइन चाहियो गोलले 20 मेगावाट भनिदियो अब यसले स्पेसिफिक के गरिदियो प्रिसाइज के गरिदियो भन्दाखेरि 4वटा हामीलाई पेल्टन टर्बाइन चाहिन्छ 5 मेगावाटको 4वटा सेक्सन हुन्छ भने अब त्यो पेल्टन कसले बनाइदिन्छ नेपालमा बन्छ अथवा बाहिर दिने हो कति टाइम लाग्छ कहिले त्यसलाई प्रोक्युरमेन्ट गर्ने कुन क्वालिटीको कति डाइमेन्सनको त्यो चाहिँ फेरि यसले के गरिदिन्छ अब्जेक्टिभले स्पेसिफाई गरेर त्यो गोललाई कसरी एचिभ गरिन्छ भनेर अब्जेक्टिभ सब डिभाइड सब गोल मोर स्पेसिफिक हुने हिसाबले यसलाई चाहिँ हामीले गोल र अब्जेक्टिभलाई छुट्याइन्छ। अब कन्क्लुजन के हो त नि भनेर भन्यो भने यो गोल सेटिङ लङ टर्म एउटा आइडिया जेनेरेसन भयो त्यो चाहिँ पेपर वर्क भयो पेपर वर्क चाहिँ गरेर फिजिकल वर्क भयो। गोल सेटिङको लागि अलिकति एक्सपिरियन्स मान्छेले गर्यो भने त्यो चाहिँ जहिले पनि के हुन्छ सक्सेस हुन्छ र ओल्डको कन्डिसनमा हेऱ्यो भने अमेरिकामा पनि लगभग 32% प्रोजेक्टहरू फेल भएको हुन्छ 32% प्रोजेक्टहरूको 4% प्रोजेक्टहरू कमेन्ट्सै हुँदैन स्टार्टै हुँदैन त्यति त्यो जति पनि उसले गोल सेटिङ गर्यो त्यत्तिकै हराएको हुन्छ। अनि कतिपयहरू बिचैमा गएर 100% कम्प्लिट नहुने कन्डिसनहरू पनि धेरै छ। त्यो केले भन्दाखेरि प्रोपर गोल सेटिङ नभएको अब्जेक्टिभहरू फुलफिल नभएको र त्यसलाई चाहिने रिसोर्सहरूको बारेमा नभएका धेरै कारणहरू हुन्छ किन प्रोजेक्ट फेल हुन्छ अहिले म भनौँला त्यसपछि। र प्रोजेक्ट र गोलमा चाहिँ अब तिमीले कन्क्लुजनमा बुझ्नु पर्यो के भन्दाखेरि लङ टर्म जति पनि कन्सेप्ट हो लङ टर्म कन्सेप्ट चाहिँ गोल भयो सर्ट टर्म कन्सेप्ट भयो त्यो चाहिँ अब्जेक्टिभ हो। भेग छ भने त्यो भेगलाई सिम्प्लिफाई अब्जेक्टिभले गर्छ त्यसले स्पेसिफिक बनाइदिन्छ त्यसले टाइम बाउन्ड फिक्स गरिदिन्छ त्यसले वर्क ब्रेकडाउन स्ट्रक्चर ल्याइदिन्छ गोललाई कसरी एकम्प्लिस गर्ने भन्ने कुराहरू चाहिँ अब्जेक्टिभले लिएर आएको हुन्छ। ल यसमा केही छ गोल र अब्जेक्टिभमा एउटा अब कुनै नन रियलिस्टिक तिम्रो क्वेसन है मैले यहाँ फुल स्क्रिन लाएर हेर्दाखेरि मैले यहाँ देखिनँ सर हाउ टु नो इट्स रियलिस्टिक भनेर भन्यो है रियलिस्टिक हो कि होइन भनेर कसरी थाहा पाउने भने अर्कोले हाउ क्यान वी बिटेन द नन रियलिस्टिक हो कि होइन भन्यो भने ल ठिक छ है सुनेछौ नि मैले बोलेको रियलिस्टिक कसरी थाहा पाउने भनेर भन्यो है। ल अब म भन्छु है जस्तो एक्जाम्पल एउटा म मार्केटिङको अफिसर छु मैले एउटा गोल राखेँ माई गोल इज इन्क्रिज सेल्स बाई 20% इन 20 विक्स भनेर मैले भने 20% मेरो गोल अहिले मैले 1500 बेच्छु 1500 को 20% भनेको 1800 भयो 1800 म 20 विक्समा मैले इन्क्रिज गर्न सक्छु कि सक्दिनँ होला। अब त्यसैलाई मैले के भन्ने भन्दाखेरि इन्क्रिज सेल्स बाई 20% इन 1 विक भन्ने मैले
1 विक भनिदियो भने 1 विकमा 20% सेल भन्यो भने त्यो त अलिकति रियलिस्टिक होला कि नहोला। तर मैले त्यही गोललाई मैले 20 मन्थमा म त्यति चाहिँ गर्न सक्छु है, 20 विक्समा गर्छु भन्यो भने त्यो रियलिस्टिक होला कि नहोला। भने जेनरल अहिले तिमीले सम्झिँदाखेरि रियलिस्टिक गोल 1 लाख भेन्टिलेटर गभर्मेन्टले 1 महिना ल्याउँछ, द्याट इज रियलिस्टिक हुन्छ? रियलिस्टिक होला कि नहोला? त्यो फुलफिल गर्न सकिन्छ कि सकिन्न भन्ने कुराहरू रियलिस्टिक हो कि नन रियलिस्टिक हो भन्ने कुराहरू हुन्छ। अब 1000वटा भन्यो भने गभर्मेन्टले 1000वटा ल्याउन सक्छ, त्यो चाहिँ रियलिस्टिक हुन्छ। रियलिस्टिक हेर्ने भनेको त तिमीसित बजेट कति छ, त्यसको लागि सप्लायरहरू के छन्, अहिले भेन्टिलेटरको केस मात्रै हेर्दाखेरि, त्यसपछि त्यो इन्टरनेसनल कन्डिसनमा के छ कन्डिसन भने नि 1000वटा त हाम्रो गभर्मेन्टले एनाउन्स मात्रै गरिदियो भने लगभग सबै देशलाई रिक्वेस्ट इन्डिभिजुअल पठाइदिएन 1000वटा त किन्न नि पर्दैन। त्यो कन्डिसनलाई रियलिस्टिक हो कि होइन भन्ने कुराहरू हामीले हेरिन्छ। अब हामीले 2 वर्षमा अब नेपालले मिसाइल बनाउँछ भन्यो भने रियलिस्टिक होला, अथवा एरोप्लेन उद्योग इस्टाब्लिस गर्छ भन्दा रियलिस्टिक होला। हाम्रो सिचुएसनल कन्डिसन त्यही छ। अथवा 20 मेगावाटको म हाइड्रो पावर पर मेगावाट 500मा बनाउँछु भन्यो भने रियलिस्टिक होला 5 करोडमा। अहिले जेनरली 16 करोडबाट 20 करोड पर्छ एउटा हाइड्रो पावरलाई बनाउँदाखेरि, कन्स्ट्रक्सन कस्ट, प्रोजेक्ट कस्ट भनौँ न हामीले त्यो। अब अहिले तिमीले म 20 मेगावाटको 1 अरबमा बनाउँछु, पर मेगावाट 5 करोडमा बनाउँछु भन्यो भने रियलिस्टिक भयो त? रियलिस्टिक भएन त्यो। किन भन्दा जेनरली अहिले 2-3 वर्षको ट्रेन हेर्दाखेरि 16 करोडबाट 20 करोड लाछ। सरकारीको हिसाबमा हेऱ्यो भने त्योभन्दा बढी पर मेगावाट लाछ भन्यो भने द्याट इज नट रियलिस्टिक। त्यो एचिभेबलै छैन भने त्यो चाहिँ रियलिस्टिक प्रोजेक्ट भएन। रियलिस्टिक हो कि होइन भन्ने कुराहरू चाहिँ जेनरल हामीसित चलिआएका डाटाहरू पनि हुन्छ। जेनरललाई सिमिलर किसिमको अब्जेक्टिभ छ भने त्यो हुन्छ, इन्टरनेसनल डाटाहरू हुन्छ, कहाँ कति यहाँ बन्ने प्रोजेक्ट भन्ने कुराहरू हुनसक्छ। न्युली प्रोजेक्ट हो, कसैले नै गर्दै नगरेको काम हो भने त्यो त रिसर्चै हो, रिसर्चमा त कस्टको कुरा हुँदैन। त्यो भएर प्रोजेक्ट रियलिस्टिक हो कि होइन भन्ने कुराहरू कम्पेरिजनबाट थाहा पाउने हो। कम्पेरिजन गर्दाखेरि त्यो हुनसक्छ कि सक्दैन भन्ने कुराहरू हामीले हेर्ने हो। भयो? रियलिस्टिक र नन रियलिस्टिक बुझ्यौ? बुझे सर। हामीले त्यसलाई कम्प्लिसन गर्न सकिन्छ कि सकिन्न भन्ने कुराहरू हो। त्यसलाई चाहिँ तिमीले कम्प्लिसन गर्ने नगर्ने कसरी थाहा हुन्छ भन्यो भने डाटाहरू हुन्छ हामीसित, प्राइमेरी डाटाहरू हुन्छ। साइन्टिफिक मेथडहरू छ हजुर, कुनै साइन्टिफिक मेथडहरू? साइन्टिफिक मेथड रियलिस्टिक हो कि होइन भन्ने त हामीले डाटालाई कम्पेरिजन गर्ने हो। जस्तो तिमीले प्राइमरी डाटा भयो भने तिमीले आफैले बनाएको डाटाहरू भयो नयाँ प्रोजेक्टको लागि। सेकेन्डरी डाटाहरू त विश्वभरमा पाउँछ नि त, कहाँ कस्तो स्ट्रक्चरलाई कति खर्च लाग्छ अथवा कुन प्रोजेक्टलाई कति खर्च लाग्यो भन्ने कुरा नेपालकै सिनेरियोमा नि रिपिटेटिभ प्रोजेक्टलाई हामीले थाहा पाउन सक्छौँ। अब रिपिटेड नभएको प्रोजेक्ट त कहीँ न कहीँ बनेकै प्रोजेक्ट हुन्छ, त्यो प्रोजेक्टमा पर युनिट कस्ट कति रहेछ त भन्ने कुराहरू पनि थाहा पाउन सक्छ। अथवा हामीले सबै कुराहरू गरेर प्रोजेक्ट त पछि फिजिकल्ली ठडिन त हो नि, पहिला त पेपर वर्कै हुन्छ। पेपर वर्क गर्दाखेरि फिजिबिलिटी स्टडीमा ती सबै कुराहरू हेरेर प्रोजेक्ट रियलिस्टिक छ कि छैन भन्ने कुराहरू हामीले हेरिन्छ। रियलिस्टिक नभएको प्रोजेक्ट चाहिँ बिचैमा हामीले के गरिन्छ, छोडिन्छ। त्यो कुराहरू जुन एकम्प्लिस गर्नै सकिन्न त्यस्ता कुराहरूलाई चाहिँ पहिल्यै छोडिन्छ। त्यो भएर जति पनि प्रोजेक्ट सिनेरियोमा गइसकेका हुन्छन् ती चाहिँ अब त्यो स्किलको कारणले रियलिस्टिक नहुने प्रोजेक्टलाई रियलिस्टिक देखाइदिन सक्छ। त्यो चाहिँ जति पनि त्यहाँ काम गर्ने मान्छेको त्यो ह्युमन एरर हुनसक्छ होइन। तर चाहिँ एकपटक प्रोजेक्ट चाहिँ फिजिबिलिटी स्टडी भइसकेर सबै ओके भयो, प्रोजेक्टको त्यो आउँछ तिम्रो अर्को च्याप्टरमा, त्यो भइसकेपछि चाहिँ त्यो प्रोजेक्ट चाहिँ रियलिस्टिकै हुन्छ। रियलिस्टिक नभएका प्रोजेक्टहरू कुनै ह्युमन एरर अथवा इन्टेन्सनली नै नन रियलिस्टिकलाई रियलिस्टिक बनाएको छ भने त्यो प्रोजेक्ट चाहिँ कम्प्लिसन नभइकन त्यो विषयमा के हुन्छ भन्दाखेरि फेल हुन्छ। हायर प्रोबेबिलिटी भनेर दिनासले सोधेछन् है। रियलिस्टिक मिन्स हायर प्रोबेबिलिटी भने प्रोबेबिलिटी त प्रोजेक्ट पुरै प्रोबेबिलिटी हो। किन भन्दा आइडियालाई जेनेरेसन पेपर वर्क अनि त्यसपछि त्यसलाई त फिजिकल वर्कमा हामीले कन्भर्ट गर्ने हो।
त्यो भएको भएर प्रोबाबिलिटी प्रोजेक्टको त प्रोबाबिलिटीबाटै हेर्ने हो। प्रोबाबिलिटी भन्ने बित्तिकै आइदर 1 और 1 नै हो। त्यो सबै प्रोजेक्टहरू पासै हुन्छ, सबै प्रोजेक्टहरू सक्सेसफुल हुन्छ भन्ने कुराहरू हुँदैन। तर हाम्रो जस्तो कन्ट्रीमा चाहिँ सबै रिपिटेटिभ प्रोजेक्ट भएको भएर खासै त्यसको लागि यो डाटा कलेक्सन गर्न प्रोजेक्ट आइदर फिजिबल छ कि छैन भनेर हेर्नका लागि चाहिँ हामीलाई सजिलो छ। अब नयाँ प्रोजेक्ट आयो भने इन्टरनेसनल्ली हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसका डाटाहरू के छ खोजेर त्यो अनुसारको हाम्रोमा त्यही अनुसारको मिल्ने आयो कि आएन भनेर हेरिन्छ। रियलिस्टिक त हामीले लगभग रियलिस्टिकको केसमा त हामीले लगभग त्यो सुन्दै थाहा हुन्छ। त्यो प्रोजेक्टमा काम गरेको मान्छेलाई नै लगभग यो प्रोजेक्ट फिजिबल छ कि छैन भन्ने कुराहरू नै थाहा हुन्छ। तिमीले 10 करोडमा 1 मेगावाट म प्रोजेक्ट कम्प्लिसन गर्छु भन्यो भने नै त्यो रियलिस्टिक हुँदैन। त्यो चाहिँ त्यो प्रोजेक्ट चाहिँ सक्सेस हुन सक्दैन भन्ने कुराहरू हुन्छ। ल केही रह्यो, नेक्स्टमा जाउँ। नेक्स्ट स्लाइड जाउँ। ल कसैलाई अरू केही? अरू भन। लक्ष्मी, ल तिमीलाई के प्रब्लम छ? छैन सर। अगाडि बढाउँ है त कोर्स। हुन्छ हुन्छ। ल थ्याङ्क यू। अब नेक्स्ट छ, यो चाहिँ हाम्रो कोर्समै त छैन, तर यो चाहिँ हामीले जान्नै पर्छ। कहिलेकाहीँ क्वेसन पनि सोधेको हुन्छ कोर्समा चाहिँ ठ्याक्कै प्रोजेक्ट म्यानेजर विज प्रोजेक्ट म्यानेजर के हो त प्रोजेक्ट म्यानेजर भनेको भन्ने कुराहरू चाहिँ कोर्समा छैन। जस्तो हामीले ओएममा हामीले पढेको थियौँ म्यानेजरको स्किलहरू, म्यानेजरको लिडरको स्किलहरू के हुनुपर्छ भनेर हामीले त्यसमा पढिसकेको थियौँ। लगभग मोर एबाउट त्यही नै हो। तर प्रोजेक्ट म्यानेजर स्पेसिफिक भएको भएर के हो त प्रोजेक्ट म्यानेजर, यसको रोल के हुन्छ, रेस्पोन्सिबिलिटी के हुन्छ, यसका स्किलहरू के चाहिन्छ भन्ने कुराहरू लगभग जेनरल तिनै मिल्छ। तर प्रोजेक्ट म्यानेजरको हिसाबले अहिले हामीले हेरिन्छ। अब वाट इज प्रोजेक्ट म्यानेजर भन्यो भने अ प्रोजेक्ट म्यानेजर इज ए पर्सन हु हेज द ओभरअल रेस्पोन्सिबिलिटी फर द सक्सेसफुल इनिसिएसन, प्लानिङ, design, execution, monitoring, controlling, and closure of a project. A project manager is a person who is responsible for making decisions, both large and small. Project manager के हो त? हामीले म्यानेजर भनेर पढियो ओएममा। स्पेसिफिक प्रोजेक्ट म्यानेजर भनेको के हो भने प्रोजेक्ट म्यानेजर सर्भ एज अ सिङ्गल रेस्पोन्सिबिलिटी सेन्टर। सिङ्गल रेस्पोन्सिबिलिटी है, सबै उसैमा भएको हुन्छ रेस्पोन्सिबिलिटी टु एचिभ प्रोजेक्ट अब्जेक्टिभ विथिन कन्स्ट्रेन्ट अफ टाइम, कस्ट एन्ड क्वालिटी। हाम्रा टाइम, कस्ट, क्वालिटी एन्ड रिसोर्सेस अथवा स्कोपहरू कन्स्ट्रेन्ट हुनु भने त्यसलाई एकै गर्ने सिङ्गल रेस्पोन्स पर्सन, फोकल पर्सन इज प्रोजेक्ट म्यानेजर। उसैको एक्सनले आइदर मेक और ब्रेक हुनसक्छ प्रोजेक्ट। प्रोजेक्ट म्यानेजरले मेक पनि गर्न सक्छ, ब्रेक पनि गर्न सक्छ। हि द फोकल पोजिसन इन प्रोजेक्ट म्यानेजर, he assumes that total responsibility and accountability for a project from inception to completion. सुरुको फेजबाट कम्प्लिसन नभइन्जेलसका जति पनि रेस्पोन्सिबिलिटी एकाउन्टेबिलिटीहरू हुन्छन् त्यो चाहिँ सबै बियर प्रोजेक्ट म्यानेजरले गर्छ। हि द सिङ्गल रेस्पोन्सिबिलिटी फोकस पर्सन, हिज रेस्पोन्सिबिलिटी विथिन प्रोजेक्ट कस्ट एन्ड टाइम, कस्ट, क्वालिटी, अदर रिसोर्सेस एन्ड टोटल रेस्पोन्सिबिलिटी एन्ड एकाउन्टेबिलिटी फर प्रोजेक्ट फ्रम इनिसिएसन टु फाइनल स्टेजसम्मको सबै कुराहरू उसले गरेको हुन्छ। अब प्रोजेक्ट म्यानेजरले के गर्छ भन्दाखेरि प्रोजेक्ट इनिसिएसन भएर कम्प्लिसन नभइन्जेलसम्मका सम्पूर्ण म्यानेजर फङ्सनहरू फोकल पर्सनको रूपमा त्यो रेस्पोन्सिबिलिटी अथोरिटी सबै बियर गरेको हुन्छ। त्यो इनिसिएसन, प्लानिङ, डिजाइन, एक्जिक्युसन, मोनिटरिङ, कन्ट्रोलिङ, क्लोजर, ह्यान्डओभरको कन्डिसनसम्मका केसमा हि इज ओन्ली वान फोकल पर्सन, मेन प्रोजेक्टको मेन फोकल पर्सन भएर मेन रेस्पोन्सिबिलिटी बियर गरेको हुन्छ। उसले कोलाई म्यानेज गर्छ भन्दाखेरि स्टेक होल्डर, तिम्रो स्टेक होल्डर भन्ने बित्तिकै ओनर भयो, त्यो सेयर होल्डरहरू भयो, त्यसबाट जति पनि डाइरेक्टली इन्डाइरेक्टली इन्फेक्टेड जति पनि अर्गनाइजेसन पिपुलहरू छन् दे अल आर स्टेक होल्डर अफ कन्सर्न प्रोजेक्ट। कस्टमर,
त्यसपछि कन्ट्र्याक्टर, कन्सल्टेन्ट, सप्लायर, गभर्मेन्ट, लेबर युनियन, कम्पिटिटर एन्ड फिनान्सियर, यी सबैलाई उसले म्यानेज गर्नुपर्छ। किनभने यो सबैको हेल्पले मात्रै प्रोजेक्ट कम्प्लिसन हुनसक्छ। प्रोजेक्टको जति पनि गोलहरू छ, अब्जेक्टिभहरू छ, त्यो कम्प्लिसन गर्नको लागि प्रोजेक्ट म्यानेजरलाई एज अ फोकस पर्सन, हामीले जस्तो कुनै ब्याङ्कको सिइओ भन्यो भने त्यो चाहिँ मेन फर्स्ट पर्सन भयो। त्यही अनुसार प्रोजेक्टमा पनि एउटा प्रोजेक्ट म्यानेजरलाई तोकिदिएको हुन्छ। इनिसियलाइजेसनबाट फाइनलसम्म कम्प्लिसन गरेर प्रोजेक्ट ह्यान्डओभर गर्नेसम्मको सबै रेस्पोन्सिबिलिटीहरू त्यहाँभित्रका जति पनि एक्टिभिटी छन्, टेक्निकल, म्यानेजरियल, डिप्लोमेटिक, जति पनि कन्सेप्सनका कुराहरू छन्, सबै उसले ह्यान्डल गरेको हुन्छ। द्याट इज द प्रोजेक्ट म्यानेजर। अब व्हाट टु म्यानेज, अब उसले के म्यानेज गर्छ? यहाँ हामीले सिम्पल उसमा चाहिँ टाइम कस्ट क्वालिटी लेखियो, तर टाइम कस्ट क्वालिटी मात्रै होइन, स्कोप डिटरमाइन, प्रोजेक्ट अब्जेक्टिभहरू, डेलिभरेबल्सहरू, रिक्वायर रिसोर्सहरू, बजेट, त्यसपछि सेड्युल, क्वालिटी, अब यो बिचमा चाहिँ प्रोजेक्टको अब्जेक्टिभ के हो भन्ने कुराहरू लाई म्यानेज गरेको हुन्छ पिएमले। अब प्रोजेक्ट म्यानेजरले के थाहा पाउनुपर्छ भने उसले प्रायोरिटिज, व्हाट द प्रायोरिटिज आर, प्रोजेक्टका अहिलेका प्रायोरिटिजहरू के हुन्, त्यसपछि नेक्स्ट मन्थको प्रायोरिटीहरू के हो भन्ने कुराहरू चाहिँ उसले थाहा पाउनुपर्छ। उसित कति अथोरिटी छ भन्ने कुराहरू थाहा हुनुपर्छ। त्योभन्दा पहिला तिमीलाई के थाहा हुनुपर्छ भन्दाखेरि प्रोजेक्ट बनाउँदाखेरि क्लाइन्ट हुन्छ। क्लाइन्ट हुने बित्तिकै अब यो क्लाइन्ट चाहिँ उसको कस्टमर भयो, ओनर भयो, ओनरले प्रोजेक्ट म्यानेजर नियुक्ति गर्ला, त्यसपछि कन्ट्र्याक्टरले काम गर्ला, त्यहाँ कन्ट्र्याक्टर सब कन्ट्र्याक्ट होला, कन्सल्टेन्ट इनिसिएसन फेजबाट त्यसलाई बिचमा हेर्ने, त्यसको फिडब्याक दिने छुट्टै कन्सल्टेन्टहरू हायर गरेको हुन्छ। त्यसपछि इक्विपमेन्ट, म्याटेरियल, सर्भिसहरू, लेबरहरू, सप्लायर होला, गभर्मेन्टका रुल रेगुलेसनहरूले त्यसलाई इफेक्ट गरेको हुन्छ। त्यसपछि कसैसित फाइनेन्स गरेछ भने फाइनेन्सको पनि रोल हुन्छ, कम्पिटिटर हुन्छ, लेबर युनियनहरू हुन्छ। त्यो उसले चाहिँ त्यो अथोरिटी उसित के छ भन्ने कुराहरू, प्रायोरिटी के छ भन्ने कुराहरू उसले बुझिसकेपछि अनि उसले के बुझ्छ भन्दाखेरि अपर्च्युनिटी एन्ड फेसिलिटेट टु द जब, उसित के अपर्च्युनिटी छ त नि अहिलेको कन्डिसनमा। जस्तै एउटा मेसिन ल्याउनु पऱ्यो, मानव एउटा टर्बाइन ल्याउनु पऱ्यो, भने उसलाई के चाहियो? रिसोर्स चाहियो। अपर्च्युनिटी के छ? उसले कहाँबाट त्यही किसिमको, त्यही स्पेसिफिकेसनको, क्वालिटीको ल्याउन सक्ने अपर्च्युनिटी छ, फेसिलिटी छ, त्यसको बजेट के छ भन्ने कुराहरू उसले अहिलेको सिनेरियोमा प्रत्येक वर्कमा उसले त्यो अपर्च्युनिटी, फेसिलिटिजहरू थाहा पाउनुपर्छ। त्यसपछि उसले फिडब्याक कसरी लिने हो भन्ने कुराहरू उसले थाहा पाउनुपर्छ। उसले आफ्ना सबै स्टेक होल्डरसित गाइडेन्स, सपोर्ट पाइरहेको छ कि छैन, कुन हदसम्म पाएको छ भन्ने कुराहरू। त्यसपछि गुड प्रोग्राम भएछ कि भएको छैन भन्ने कुराहरू मोनिटरिङ, कन्ट्रोलिङबाट अहिलेको कन्डिसनमा त्यो एज अ सेड्युल अनुसार, क्वालिटी अनुसार, टाइम अनुसार, बजेट अनुसार उसले त्यसलाई चेक गर्न सक्छ। टाइम हामी ढिलो गर्छौँ, चाँडो गर्छौँ, हामीले सिपिएम पटमा हेरे जस्तो उसले हेर्न सक्छ। त्यसपछि हामी कस्ट ओभर बजेटेड छ कि अन्डर बजेटेड छ कि अन कस्ट छ भन्ने कुराहरू हेर्न सक्छ। क्वालिटी स्पेसिफाई भएन भने त्यो क्वालिटी अनुसार उसले स्पेसिफिकेसन अनुसारको त्यो इन युजरहरूले त्यही खोजेको हुन्छ, क्लाइन्टले त्यही खोजेको हुन्छ। त्यो क्वालिटी भएन भने पनि त्यो चाहिँ उसले एक्सेप्ट रिजेक्ट गर्न सक्ने कन्डिसन हुन्छ। यी तीनटा कुराहरूमा टाइम, कस्ट, क्वालिटीभित्र रहेर अन्य रिसोर्सहरूको उसले यी सबै कुराहरू प्रायोरिटी, अथोरिटी, अपर्च्युनिटी, फिडब्याक, सपोर्ट, रिकग्निसन भन्ने कुराहरू उसले हेरेको हुन्छ। के चाहिन्छ त नि प्रोजेक्ट म्यानेजर पिएमको लागि? त्यस्ता स्किलहरू के हुन्छ भने द्याट इज टेक्निकल स्किल। टेक्नोलोजीसित अन्डरस्ट्यान्डिङ भएको मान्छेहरू चाहियो। अब तिमी हाइडमा गछौ, कन्स्ट्रक्सनको फेज छ अथवा केही फेज छ भने इलेक्ट्रिकल, मेकानिकल अथवा सिभिल इन्जिनियरहरू भयो भने त्यो बेलामा टेक्निकल्ली ऊ साउन्ड हुनसक्छ। उसले चाहिँ त्यो टेक्निकल्ली इन्भल्भ भएको मान्छेहरू, त्यो टेक्निकल कन्सेप्ट भएको, त्यसका सोल्युसन इभ्यालुएसन गर्न सक्ने मान्छेहरू थाहा हुनु पऱ्यो। अब कम्युनिकेसन इन टेक्निकल टर्म्स भने मेगावाट भन्यो भने मेगावाटै नबुझ्ने मान्छेहरू, हेड भन्ने कुराहरू बुझ्नु पर्यो, त्यो मान्छेले बुझ्नु पऱ्यो। हाइड्रो पावरमा गछ भने टर्बाइन भन्ने कुराहरू बुझ्नु पऱ्यो।
अनि त्यसपछि अब टर्बाइनका स्पेसिफिकेसन बुझ्न पर्यो, त्योसित टेक्निकल्ली के रिस्कहरू छन्, अहिलेको ट्रेन्ड के छ, इनोभेसन के छ भन्ने कुराहरू टेक्निकल्ली स्किल चाहिँ हुनुपर्छ। त्यो भएर जुन प्रोजेक्ट हो, जुन ठाउँ हो, जुन बिजनेस हो, जुन अर्गनाइजेसन हो, त्यही अनुसारको मान्छेहरू चाहिन्छ भन्न खोजेको कुराहरू यो हो। भोलि उसित कसैले डिल गर्न आयो भने यो स्पेसिफिकेसनको सामानहरू छ भन्यो भने त्यो स्पेसिफिकेसनै बुझेन भने त्यो बेलाको पिएमसित कसले कसरी डिल गर्छ भन्ने कुराहरू प्रोजेक्ट रङ वेमा जान सक्छ, टेक्निकल रिस्कहरू हुनसक्छ भन्ने कुराहरूले टेक्निकली स्किल फुल्ली रिक्वायर हुनुपर्छ। त्यसपछि म्यानेजर स्किल यहाँ हामीले लगभग पढि नै सकेछौँ। प्लानिङ एन्ड कन्ट्रोल सेड्युल अनुसार गछ छैन, अथवा त्यो कस्ट तलमाथि भयो भन, त्यो अर्गनाइजेसन स्ट्रक्चर अनुसार सबैले आफ्नो रेस्पोन्सिबिलिटी लिएछ छैन भन्ने कुराहरू उसले हेरेको हुन्छ। अर्गनाइजेसन स्किल अब उसले सबैलाई आफ्नो काम अनुसार अर्गनाइजेसन स्ट्रक्चरहरू उसले बनाइदिनु पर्यो। लाइन हो, स्टाफ हो, फङ्सन हो, के कुरा हो, यस्तो कुराहरू जान्नुपर्छ। त्यसपछि म्यानेजरियल स्किलमा डिसिजन मेकिङ स्किलहरू, उसलाई जतिखेर काम पर्छ त्यो बेलाको डिसिजन उसले गर्न सक्ने किसिमको प्रोजेक्ट म्यानेजर चाहिन्छ। म वेट गर्छु 2 दिनपछि भनौँला भन्नुभन्दा पनि फास्ट डिसिजन गर्ने मान्छेहरूले के हुन्छ, प्रोजेक्टको जति पनि प्रब्लम हुन्छ त्यसलाई चाहिँ सल्भ गर्न सजिलो हुन्छ। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट स्किल, मान्छेहरूलाई कसरी काममा लाउने हो, त्यो मान्छेहरूलाई पोर आइडियल नबसिकन उसलाई टोटल्ली काममा इन्भल्भ कसरी गराउने हो भन्ने कुराहरू। लिडरसिप स्किलहरू पनि यसमा म्यानेजरियल स्किलमा पर्यो। लिडरसिप हुने बित्तिकै उसले फलोवर बनाउनु पर्यो। यी कुराहरू चाहिँ स्किलको सेकेन्ड नम्बर हो। थर्डमा छ ह्युमन रिलेसन स्किल, कम्युनिकेसन स्किल छ कि छैन। 14% प्रोजेक्टहरू कम्युनिकेसन राम्रो नभएर फेल भएको भन्ने डाटाहरू छ। भनेपछि कम्युनिकेसनै टप लेभलबाट तल लेभलसम्मको कम्युनिकेसन फिडब्याकहरू, 1 वे फ्लो, 2 वे फ्लो, जति पनि कम्युनिकेसन फिडब्याकहरू हुन्छ त्यो ह्युमन रिलेसन स्किलमा पर्छ। कम्युनिकेसन राम्रोसित भएन, तिमीले आफूभन्दा जुनियरलाई दिएको काम तिमीले राम्रोसित सम्झाउन सकेनौ भने उसले त्यसलाई राम्रोसित काम कम्प्लिट नगर्न सक्छ। त्यसपछि फिडब्याकहरू लिँदा पनि राम्रो कम्युनिकेसन भएन, 2 वे कम्युनिकेसन भएन भने त्यसले चाहिँ प्रोजेक्टमा असर पार्छ। अब मोटिभेसनल स्किल, कति मोटिभ गर्न सक्छ त आफ्नो वर्करहरूलाई भन्ने कुराहरू मोटिभेसन तिमीलाई थाहा छ, यसलाई एक्सप्लेन गर्नु परेन। नेगोसिएसन एन्ड बार्गेनिङ स्किल, अब कुनै नेगोसिएसन गर्नु पर्यो, कुनै केही कुराहरू पर्यो लोकल पिपुल, एक्सटर्नल स्टेक होल्डरहरूसित र इन्टरनल स्टेक होल्डरहरूसित केही पर्यो भने त्यो बेला नेगोसिएसन एन्ड बार्गेनिङ स्किलहरू चाहिन्छ। त्यसपछि कुनै कन्फ्लिक्ट भयो भने कन्फ्लिक्ट म्यानेजमेन्ट, त्यसलाई ह्यान्डल गर्ने त्यसको स्किलहरू चाहिन्छ, कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने कुराहरू। अब कन्फ्लिक्टमा लोकल पिपुलहरूले धेरै प्रोजेक्टहरूमा अब्स्ट्याकल गरिराखेको हुन्छ, त्यो कन्फ्लिक्ट भयो। त्यो कन्फ्लिक्टलाई कसरी म्यानेज गर्छ त लोकल पिपुलहरूसित भन्ने कुराहरू पनि हुन्छ। कहिलेकाहीँ कन्फ्लिक्ट कन्ट्र्याक्टर र कन्सल्टेन्ट ओनरहरूकै बिचमा पनि हुन्छ। त्यहाँ गुड स्पेसिफिकेसन राम्रोसित गर्न भने कन्ट्र्याक्टरले त्यहाँ एउटा क्लज हेरेर त्यसलाई त्यहीँ घुमाइदिन्छ। त्यही भएर कन्फ्लिक्ट म्यानेजमेन्ट स्किलहरू हुनु पर्यो। अब कन्सेप्चुअल स्किल है, ह्युमन, टेक्निकल र हामीले कन्सेप्चुअल 3टा स्किल पढेको थियौँ। टप म्यानेजमेन्टमा त कन्सेप्चुअल स्किल हाई चाहिन्छ, जसले गर्दाखेरि ऊ प्रोजेक्ट इन्भाइरोमेन्टसित रिलेट गर्नको लागि एबल होस्। अनि उसको भिजन, फोरसाइट, जजमेन्ट, इन्ट्युसन सबै कुराहरू उसित हुनुपर्छ। अब पर्सेप्सन, अवेरनेसहरू, आइडिया, भिजन हुने त्यो आइडिया भयो, ड्रिम हो, फोरसाइट हुनु पर्यो, जजमेन्ट गर्न सक्नु पर्यो। त्यसपछि पर्सेप्सन, अवेरनेस हुनु पर्यो उसित। नेक्स्टमा छ टिम बिल्डिङ स्किल। हामीले अब प्रोजेक्ट म्यानेजमेन्टको क्यारेक्टरमा यी चाहिँ टिमवर्क भनियो, टेम्पोररी टिमवर्क भनेर भनियो भने त्यो बेला पिपुलहरूसित इन्टिग्रेट गर्न सक्ने, अब त्यसमा विभिन्न डिसिप्लिनका डिपार्टमेन्टका मान्छेहरू हुन्छन्, तिनीहरूसित एउटै टिममा बसेर काम गर्न सक्ने एबिलिटी हुनुपर्छ प्रोजेक्ट म्यानेजरमा। द्याट इज द टिम बिल्डिङ स्किल। अब रोल्स के हो त, अब यसको रोल कसरी उसले फुलफिल गरेको हुन्छ, प्रोजेक्ट म्यानेजरको रोल के हुन्छ। अहिलेका स्किलहरू भयो तिम्रा 5वटा। टेक्निकल स्किल हुनुपर्छ उसित, म्यानेजरियल, ह्युमन रिलेसन,
भनेको पब्लिक रिलेसन, कन्सेप्चुअल, टिम बिल्डिङ स्किल हुनुपर्छ। अब रोल के अर्थ त उसले कस्तो रोल प्ले गरेको हुन्छ त प्रोजेक्टमा भन्यो भने हि त डिप्लोमेटिक रोल प्ले गरेको हुन्छ। डिप्लोमेटिक रोल भन्ने बित्तिकै कस्तो डिप्लोमेटिकल्ली यसले हामीसित बिहेभ गरिरहेछ भन्ने कुराहरू त्यहाँ काम गर्ने वर्करहरू भन्दा तलको स्टेक होल्डरहरू सबैलाई थाहा हुनु पऱ्यो। बेटर रिलेसन बनाउनु पऱ्यो प्रोजेक्ट र इन्भाइरोमेन्टसित। पोलिटिकल सपोर्ट पाउनु पऱ्यो, त्यहाँको लोकलको सपोर्ट हुनु पऱ्यो। यदि कुनै न्यू थ्रेट रिस्क आयो भने त्यसलाई ट्याकल गर्न सक्नु पऱ्यो। हाई लेभल सेन्सिटिभिटी हुनु पऱ्यो, जतिखेर नि एलर्ट हुनु पऱ्यो मान्छे। त्यसपछि गुड निगोसिएटिङ स्किल हुनु पऱ्यो। डिप्लोमेटिक कन्डिसनमा यी कुराहरूले प्रोजेक्ट म्यानेजरको रोल डिफाइन गरेको हुन्छ। त्यसपछि हि त चिफ एक्जिक्युटिभ फोकल पर्सन भयो, ओन्ली वान चिफ भयो कुनै पनि प्रोजेक्टको। त्यही भएर रेस्पोन्सिबल फर अल एक्सन अफ प्रोजेक्ट पर्सनल, कुनै पनि इनिसिएसनबाट कम्प्लिसन गरिन्जेलसम्मका सम्पूर्ण रेस्पोन्सहरू एज अ चिफ एक्जिक्युटिभ भएको, फर्स्ट म्यान भएको भएर उसले त्यो बियर गर्नुपर्छ। त्यसपछि उसले त्यहाँ चिजहरू जति पनि छ प्रोजेक्टका कन्स्ट्रक्सनका कुराहरू जे पनि ह्यापेन हुनसक्छ, एक्टिभ इन्टरभेन्सन गरेर ती कुराहरूलाई फर्स्ट म्यान भएको हिसाबले जुन सेड्युल अनुसार छ त्यो कुराहरू उसले गराउनुपर्छ। कुनै चेन्ज छ अथवा कुनै चेन्ज आयो भने उतिखेरै उसले त्यसलाई चाहिँ चेन्जलाई मेक चेन्ज इफ नेसेसरी गर्नु पऱ्यो। कुनै पनि चेन्ज आयो भने त्यसलाई चाहिँ उतिखेरै उसले सल्भ गर्न सक्नुपर्छ। टिमलाई कोअर्डिनेट गर्नुपर्छ। त्यसपछि रिसोर्सहरू एलोकेसन गर्नुपर्छ। टाइमली फ्रेममा काम कम्प्लिट भएछ छैन मोनिटरिङ गर्नुपर्छ। त्यसपछि नेक्स्टमा छ लिडर। लिडर भन्ने बित्तिकै अहिले हामीले लगभग म्यानेजर स्किलमा पढिसकियो। यी ह्याड द अथोरिटी, उसित सम्पूर्ण अथोरिटी रेस्पोन्सिबिलिटी उसित छ। एन्ड हि क्यान इन्फ्लुएन्स अल हिज फ्लोर भन्ने कुराहरू भयो। उसले इथिक्स, नर्म्स, भ्यालुजहरू उसले आफ्नो टिमलाई बुझाउनु पऱ्यो। मोटिभेटिङ क्यापासिटी हुनु पऱ्यो। एज अ लिडरको हिसाबमा ड्राइभ गर्नु पऱ्यो। टिमवर्कको हिसाबमा टिम स्पिरिट हुनु पऱ्यो। एज अ लिडरले गर्ने काम उसले यो हिसाबमा उसले रोल प्ले गर्न सक्नुपर्छ एज अ प्रोजेक्ट म्यानेजरको हिसाबले। यति कुरा चाहिँ प्रोजेक्ट म्यानेजरको रोलमा पर्छ। केही छ तिमीहरूलाई यिनीहरूमा? लगभग हामीले यो पढेकै भएर मैले फास्ट गरिदिएँ। सर त्यो एक्टिभ इन्टरभेन्सन भनेको एक्टिभ कति नम्बरमा हो? अघिल्लो स्लाइडमा। अघिल्लो स्लाइड कति नम्बर हो? 12 होला। थर्टी टू सर। 32 डिप्लोमेटिक चिफ एक्जिक्युटिभकोमा तिमीले हेऱ्यौ भने अब एक्टिभ इन्टरभेन्सन भन्ने बित्तिकै इन्टरभेन्सन भनेको के हो भने उसले चाहिँ इनिसिएसन गर्न सक्ने रोल प्ले गर्न सक्छ। त्यसपछि चिफ एक्जिक्युटिभको रूपमा इन्भल्भमेन्ट मेक थिङ्स ह्यापन बाई एक्टिभ इन्टरभेन्सन भनेको एक्टिभ तिम्रो के हुन्छ यहाँ हेऱ्यो भने एक्टिभ इन्टरफियरेन्स गर्ने। त्यसपछि मेडिएटरको रोल प्ले गर्ने। इन्टरभेन्सन भनेको चाहिँ तिमीले चाहिँ इन्टरफियर गर्ने किसिमले एक्टिभ इन्भल्भमेन्ट हुने किसिमले त्यो चाहिँ मेक थिङ्स ह्यापन बाई एक्टिभ इन्टरभेन्सन गर्नुपर्छ। चिफ एक्जिक्युटिभले के गर्नुपर्छ भन्दाखेरि आफूले
कुनै पनि काम गर्दाखेरि एक्टिभली आफू त्यसमा लागेर त्यही अनुसारको उसले कम्युनिकेसन स्किल अर्कालाई त्यो फरवार्ड गर्नुपर्छ। त्यो गर्दाखेरि त्यो जति पनि चिज बनाउने हो, जस्तो त्यहाँ कुनै प्रोजेक्ट छ भने यतापट्टि मेकानिकल काम हुन्छ, इलेक्ट्रिकल होला, सिभिल होला, अथवा अन्य कुनै अन्य स्किल काम होला, मेसिनको कामहरू होला, त्यसमा चाहिँ कसले कुन रेस्पोन्सिबिलिटी कसले बियर गरेछ, कहिले हो त्यो काम कम्प्लिट गर्ने भन्ने कुराहरू चाहिँ उसले त्यसमा चाहिँ एक्टिभली इन्भल्भ भएको हिसाबमा उसले चाहिँ त्यो मान्छेहरूलाई त्यसरी नै लिडरसिपको रोलले एक्टिभली इन्टरभेन्सन गरेर कुनै पनि कुराहरू टाइमली, सेड्युलली र क्वालिटीको हिसाबमा त्यो चिज चाहिँ ह्यापन गराउँछ। एक्टिभ इन्टरभेन्सन भनेको पार्टिसिपेसन नै हो एक किसिमले। अरू कसैलाई? रेस्पोन्सिबिलिटी भयो। ल अरू केही छ अहिलेसम्म? छैन सर। अब्जेक्टिभ भयो त। ल नेक्स्ट गरौँ है त। अब रेस्पोन्सिबिलिटी अफ प्रोजेक्ट म्यानेजर, यो पनि खासै उ छैन। तिमीहरूले डिफाइनिङ एन्ड मेन्टेनिङ प्रोजेक्ट इन्टिग्रिटी, प्रोजेक्टको इन्टिग्रिटीहरू, त्यसपछि सबै उसले जति पनि त्यसको कुराहरू गर्छ होनेस्टली, रिलायबिलिटीको हिसाबले गर्नु पर्यो, इन्टिग्रिटी फलो गर्नु पर्यो। सेलेक्टिङ द प्रोजेक्ट टिम भइहाल्यो। उसले आफूलाई चाहिने प्रोजेक्ट टिमहरू कहिले चाहिने हो, यो टेम्पोररी स्ट्रक्चर हो। आज मेकानिकलको टिम चाहियो भने भोलि मेकानिकल काम सिद्धिएला, भोलि इलेक्ट्रिकलको टिम चाहिएला, त्यही अनुसार उसले टाइम अनुसार टिम सेलेक्ट गर्छ। आइडेन्टिफाई एन्ड म्यानेजिङ स्टेक होल्डर भन्ने बित्तिकै तिमीले थाहा पायो, कन्सल्टेन्टहरू भयो, जसले त्यो प्रोजेक्ट देखा, त्यो ओनर भयो, कन्ट्र्याक्टर भयो, गभर्मेन्ट भयो, जति पनि त्यसमा इन्भल्भ हुने, डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ हुने मान्छेहरू छ, त्योबाट प्रभावित हुने मान्छेहरू छ, सबै नै के हो त भन्दाखेरि प्रोजेक्टको स्टेक होल्डर हो। स्टेक होल्डरहरूको हाइली इन्फ्लुएन्स हुन्छ प्रोजेक्टमा। उनीहरूको कामले प्रोजेक्ट सफल हुने नहुने भन्ने कुराहरू पनि त्यसमा त्यति धेरै इन्फ्लुएन्स हुन्छ। अब तिमीले ब्याङ्कबाट लोन लिएछ प्रोजेक्टको लागि भने फिनान्सियर एउटा स्टेक होल्डर हो। उसले बढाएको इन्ट्रेस्ट रेट अनुसार तिम्रो प्रोजेक्टलाई असर परेको हुनसक्छ। तिम्रो त्यही नेचरको कम्पिटिटर हुनसक्छ, तिम्रोमा काम गर्ने लेबर युनियनहरू हुनसक्छ, सप्लायर, अब इक्विपमेन्ट सप्लाई गर्ने, मेटेरियल सप्लाई गर्ने, लेबर सप्लाई गर्ने, टाइमली गर्दैन, क्वालिटीको गर्दैन भन्न सक्छ, कन्सल्टेन्ट, कन्ट्र्याक्टरहरू पनि। यिनीहरू सबैलाई के गर्नु पऱ्यो भन्दाखेरि म्यानेजिङ गर्नु पऱ्यो, आइडेन्टिफाई गर्नु पऱ्यो। अब प्रोजेक्टको प्लानिङ फर द इम्प्लिमेन्टेसन कसरी गर्ने हो त भनेर प्लानिङ गर्नु पऱ्यो। यसको फर्दर पनि आउँछ। त्यसपछि प्रोजेक्ट अर्गनाइजेसन बनाउनु पऱ्यो। प्रोजेक्ट अर्गनाइजेसन बनाइसकेपछि प्रोजेक्ट ब्रेकडाउन स्ट्रक्चर पनि भन्छ। त्यही अनुसारको वर्क ब्रेकडाउन स्ट्रक्चर पनि हुन्छ। यति काम पेपर वर्क यति भइसकेपछि अब उसले प्रोजेक्ट इम्प्लिमेन्टेसन ठ्याक्कै पेपरलाई कसरी उसले कन्भर्ट गर्छ भन्ने कुराहरू अब उसले चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्न लाग्यो। त्यसपछि प्रोजेक्टका प्रोग्रेसहरू हेर्नु पऱ्यो, कन्ट्रोलहरू हेर्नु पऱ्यो, प्रोग्रेसको ट्र्याकिङ गर्नु पऱ्यो। 3 महिनाको प्रोजेक्ट 3 महिनामै भएछ कि अझ छिटो भएछ अथवा ढिलो भएछ, कस्ट के भएछ, त्यही अनुसार भएछ, बढी भएछ, कम भएछ। त्यसपछि स्पेसिफिकेसन अनुसार क्वालिटी मेन्टेन भएछ छैन भन्ने कुराहरू उसले, यदि भएको छैन भने फेरि त्यसलाई फिडब्याक अनुसार उसले त्यसलाई चाहिँ रिवर्क गर्न सक्छ, रिवर्क हुन पनि सक्छ। फाइनेन्सियल म्यानेजमेन्ट गर्नु पऱ्यो। अब केही कन्फ्लिक्ट छ भने त्यसपछि केही चेन्ज छ, प्रोजेक्ट बिचैमा हुँदाखेरि प्रोजेक्ट कन्स्टेन्ट हुँदैन, प्रोजेक्ट रिजिड हुँदैन, फ्लेक्सिबल हुन्छ। बिचमा केही प्रब्लम आयो भने त्यो चेन्ज हुनसक्छ। त्यसले पहिलाका जति पनि हामीले यो अनुसार जान्छ है भनेर प्लानिङ गरेको बिचमा गएर केही अब्स्ट्याकल आयो भने त्यो बेलामा त्यो प्रोजेक्ट चेन्ज हुनसक्छ। अब तिमीले एकदम ठुलो हस्पिटल बिल्डिङ बनाउन लाग्छौ, तल जाँदाखेरि माटो सोइल कन्डिसन एकदमै विक आयो भने त्यो लोकेसनै चेन्ज गर्न पर्न सक्छ। कहिलेकाहीँ त्यस्ता किसिमका कुराहरू पनि हुनसक्छ। अब कहिलेकाहीँ कन्फ्लिक्ट म्यानेजमेन्टका कुराहरू हुनसक्छ। त्यहाँ इन्टर्नल कन्फ्लिक्ट होला, एक्सटर्नल कन्फ्लिक्ट होला, त्यो पनि उसले रेस्पोन्सिबिलिटी बियर गर्नुपर्छ। यी कुराहरू प्रोजेक्ट म्यानेजरको रेस्पोन्सिबिलिटी यहाँ पर्यो। अब तिमीहरूलाई अहिलेसम्मको केही छ, केही प्रब्लम छ भने हेर। अब तिमीले बुकहरू यसको जुन हेरे नि हुन्छ,
प्रोजेक्ट उसको मसित एउटा दुइटा त्यहाँ डाउनलोड गरेको थिएँ त्यो उ भयो भने म आज या भोलि अपलोड गरिदिउँला तिमीहरूलाई त्यो सबै त्यही पढ्ने होइन कि त्यसमा चाहिँ केही कुराहरू छन् ती कुराहरू हामीलाई चाहिने लिए हुन्छ सर यो स्लाइड नै अपलोड गर्दिनु हजुर यो स्लाइड पनि अपलोड ल स्लाइड पनि गरिदिनु अरू यो प्रोजेक्ट म्यानेजर र हामीले पढेको पहिलाको म्यानेजर स्किलहरू त्यो लिडरसिपहरू यो लगभग उस्तै छ त्यो भएर मैले फास्ट गरिदिएँ है यो खासै केही छैन यो पहिला गरेकै छ अरू केही छ अहिलेसम्मको भन्यो भन नत्र अब नेक्स्टमा जान्छु नेक्स्ट स्लाइड हेर है त ल रेस्पोन्सिबिलिटी भयो त्यसपछि अब नेक्स्ट किन हाम्रो प्रोजेक्टहरू किन फेल हुन्छ भन्यो भने पुअर प्रोजेक्ट एन्ड प्रोग्राम म्यानेजमेन्ट डिसिप्लिन अब प्रोजेक्टको जति पनि हाम्रो सेड्युल अनुसार छ अब्जेक्टिभ अनुसार फलो गरेन डिसिप्लिनमा बसेन भने त्यो एउटा कन्डिसन छ ल्याक अफ एक्जिक्युटिभ लेभल सपोर्ट प्रोपर एक्जिक्युटिभ लेभलको सपोर्ट यो पोलिसी मेकिङको सपोर्ट भएन भने पनि त्यो हुन्छ रङ टिम मेम्बरहरू जुन मान्छे जहाँ चाहिने हो राइट म्यान राइट प्लेस भएन भने पनि त्यो टिम मेम्बरले प्रोजेक्टलाई सक्सेस हुन दिँदैन पुअर कम्युनिकेसन भन्ने त्यो फिडब्याकहरू जति पनि आउने हो आफूले दिने पनि क्लियरली बुझाउनु पऱ्यो माथि त 1 वे 2 वे कम्युनिकेसन जति पनि हुन्छ हाम्रो लाइन स्ट्रक्चरमा त्यो कुराहरू फङ्सन यो अर्गनाइजेसन स्ट्रक्चरको कम्युनिकेसन चाहिँ जसरी फुलफिल हुन्छ त्यो कुरा चाहिँ हुनु पऱ्यो आफूले सबअर्डिनेटहरू आफ्नो तलको अन्डरको सबैलाई के हुनु पऱ्यो कम्युनिकेसन राम्रोसित गर्ने के हो भन्ने कुराहरूको डिटेल अब्जेक्टिभ सेड्युलिङहरू जसलाई डेलिभरेबल पनि भन्छ त्यो चाहिँ प्योरली हुनु पऱ्यो अब कहिले मतलबै गर्दैन इभ्यालुएटिङ प्रोजेक्ट कहाँ पुग्यो पनि मतलब छैन त्यो मेजर छैन त्यो कति खर्च भयो पनि छैन सेड्युल अनुसार छैन क्वालिटीको कुनै कुराहरू पनि गर्दैन भने त्यो बेलामा प्रोजेक्ट फेल हुनसक्छ रिस्क म्यानेजमेन्ट छैन प्रोजेक्टमा भने पनि प्रोजेक्ट फेल हुनसक्छ अब कहिलेकाहीँ चेन्ज आउँदाखेरि चेन्जै गरेन भने त्यो बेलामा प्रोजेक्ट फ्लेक्सिबिलिटी हुन्छ प्रोजेक्ट चाहिँ रिजिट हुँदैन बिचबिचमा जे अब्स्ट्याकल आउँछ त्यसैलाई चेन्ज गर्दै जाने हो त्यस्तो किसिममा उसले इनेबिलिटी म्यानेज चेन्ज गर्यो भने पनि प्रोजेक्ट फेल हुन्छ अब पोलिटिकल इन्फ्लुएन्स अब नेपालमा यो भन्नै परेन पोलिटिकल इन्फ्लुएन्सले राइट म्यान राइट प्लेस कहीँ पनि हुँदैन त्यो हिसाबले पनि प्रोजेक्ट फेल हुने कन्डिसनहरू हुन्छ कहिलेकाहीँ नेचरल क्यालामिटिज कन्डिसनहरू फ्लडहरू त्यो अर्थक्वेकहरू अब यस्ता किसिमका जति पनि नेचरल क्यालामिटिज हुन्छ फायर ह्याजर्डहरू जति पनि छ र अहिलेको नेचरल क्यालामिटिज एज अ डिजास्टरको रूपमा हेर्ने हो भने त कोरोनाले पनि अब एउटा कन्डिसनमा प्रोजेक्ट फेल गर्ने अथवा टाइमली रिकभर नहुने कम्प्लिसन नहुने अथवा कस्ट बढी लाग्ने भन्ने कुराहरू यी चाहिँ प्रोजेक्ट फेल हुनका केही कारणहरू छन् यसमा तिमीले थप्न पनि सक्छौ है अब त्यसपछि प्रोजेक्ट म्यानेजरलाई के सोच्न पर्छ त प्रोजेक्ट म्यानेजरले उसलाई के टिप्स छ भन्दाखेरि मनी मेक्स द थिङ पोसिबल पैसाले थिङ पोसिबल बनाउँछ तर त्यो गर्ने चाहिँ मान्छेले हो पिपुल मेक थिङ्स ह्यापन भनेपछि तिम्रो जति पनि ह्युमन रिसोर्स छ त्यसको भ्यालु बताएको उसले प्रोजेक्ट म्यानेजरले जान्नै पर्ने कुराहरू पैसा मात्रै भएर तैँले प्लानिङ गर्न सक्दैनस् है राइट म्यान राइट प्लेस हुनुपर्छ ह्युमन रिसोर्सको यति महत्त्व छ पिपुल मेक थिङ ह्यापन पैसा मात्रै हुँदैन आखिर गर्ने मान्छेले हो भनेर प्रोजेक्ट इन्जिनियरिङमा जति पनि छ ह्युमन रिसोर्सलाई हाइली फोकस गरेको हुन्छ किन भन्दा सबै गर्ने त्यही ह्युमन रिसोर्सले भएको भएर इक्विपमेन्ट ल्याए पनि लेबर ल्याए पनि अथवा कुनै ह्यान्डलिङ गर्नु पऱ्यो जे कुरा क्वालिटीको कुराहरू त्यो अल्टिमेटली गर्ने के हो पिपुलले हो त्यसमा जो प्रोजेक्टमा ओरिएन्टेड छ त्यही मान्छेले गर्ने हो पैसाले मात्रै काम गर्दैन है भनेर जान्नुपर्छ उनले भनेको जतिखेर नि वी आर नट लुकिङ फर फायर फाइटिङ म्यानेजर वी निड म्यानेजर टु प्रिभेन्ट फायर जतिखेर नि झगडा गर्ने मान्छेहरूलाई अलिकति त्यस्तै किसिमको बिहेभ गर्ने मान्छे भयो भने त्यस्तो म्यानेजरले प्रोजेक्ट डुबाउँछ त्यस्तो हुन हुँदैन है कोही पिएम भयो भने प्रोजेक्ट म्यानेजर भयो भने वी निड म्यानेजर टु प्रिभेन्ट फायर हुनुपर्छ त्यसपछि प्रोजेक्ट म्यानेजरले सबै कुरा खोज्यो भने हि मे गेट नथिङ त्यो भएर एउटा उसले इनिसिएसन फेजबाट सुरु गर्नुपर्छ सबै कुरा एकैचोटि खोज्नु हुँदैन है प्रोजेक्ट म्यानेजरले भन्ने कुराहरू टिप्स छ अब तिमी कहाँ त हिँड्ने हो तिमीलाई केही थाहा छैन एउटा रोडसम्म हो है प्रोजेक्ट म्यानेजरलाई त्यही एउटा टिप्स हो
यदि प्रोजेक्ट म्यानेजरलाई कहाँबाट प्रोजेक्ट सुरु गर्ने भन्ने केही पनि थाहा छैन भने उसले एउटा सेक्सन समाउनु पर्यो। प्रोक्युरमेन्ट सेक्सन होस्, कन्स्ट्रक्सन सेक्सन होस्, मेकानिकल, इलेक्ट्रिकल अथवा कुनै बाटो मार्केटिङ होस्, अब त्यो आफ्नो नेचर अनुसारको प्रोजेक्ट अनुसार एउटा समाउनु पर्यो सुरुमा। यदि कसैको कामै छैन भने, कसैको प्लेस छैन, काम छैन भने त्यो प्रोजेक्टमा त्यो हुँदैन भन्न खोज्यो। दोज हु हेभ नो प्लेस एन्ड वर्क इन द प्रोजेक्ट सुड नट बी इन द प्रोजेक्ट। कोही मान्छेको त्यहाँ प्लेस पनि छैन, वर्क पनि गर्दैन, त्यो मान्छेले त्यहाँ राख्नुहुन्न है फेरि भनेर प्रोजेक्ट म्यानेजरलाई भनेको। प्रोजेक्ट म्यानेजर डिफेन्सिभ हुनुहुन्न, कुल हुनुपर्छ। तिम्रो फ्रस्ट्रेसन केही छ भने पनि त्यसलाई लुकाउनु पर्छ। यो चाहिँ प्रोजेक्ट म्यानेजरलाई दिएको केही टिप्सहरू हो। अब केही छ तिमीहरूको अहिलेसम्मको भने केही क्वेसनहरू भने भन। कहिलेकाहीँ म्यानेजरियल स्किल के हो त भनेर पनि हामीलाई सोधेको छ। म्यानेजरको स्किल के छ? वाट आर द इसेन्सियल इन्टरपर्सनल एन्ड म्यानेजरियल स्किल टु बी अ सक्सेसफुल म्यानेजर भनेर सोध्न सक्छ। यो चाहिँ म्यानेजरियल स्किलमा म्यानेजर भन्ने बित्तिकै प्रोजेक्ट हामीले प्रोजेक्ट म्यानेजर हो भनेर बुझ्नुपर्छ। प्रोजेक्ट म्यानेजर हो है त्यो भनेर बुझ्नुपर्छ। ल केही छ तिमीलाई अहिलेसम्मको? ल केही छैन? अलि धेरै म मात्रै बोलिराखेँ भनेर एउटा दुईटा बोल न। अगाडि बढाऊँ कि स्टप गरिदिउँ आजलाई? आज यति गर्ने हो सर। यति गर्ने? हजुर। ल अब लगातार पनि गयो, 9:15 पनि भयो। अर्को दिन अर्को गरौँला। म तिमीलाई यो स्लाइड राखिदिन्छु अनि केही क्वेसन रिलेटेड क्वेसनहरू राखिदिन्छ। अघिल्लो अब आउने उसमा लगभग सकिएला हाम्रो यो च्याप्टर अब आउने 2टा दिनमा। त्यसपछि यसको 7वटा क्वेसन छन् च्याप्टर 1मा पहिला बनाएको। त्यो क्वेसनहरू चाहिँ म तिमीलाई यो कम्प्लिट भयो नि नभए नि आज चाहिँ यो क्वेसन ट्युटोरियल 1 भनेर अपलोड गरिदिन्छु। अनि त्यसपछि मसित भएको यहाँ मेटेरियलहरू यो स्लाइडहरू पनि अहिले म अपलोड गरिदिउँला। हुन्छ सर। ल अब स्टे होम, स्टे सेफ भन्नु पर्यो। राम्रोसित बस, सुरक्षित बस। हुन्छ सर। है ल आजलाई थ्याङ्क यू अल। थ्याङ्क यू सर। Thank you, sir. वेलकम।